नमस्कार उपस्थित सबै आदरणीय व्यक्तित्वहरूमा आज शुभकामना दिन उपस्थित हुनुभएका त्रिवी प्राध्यापक सङ्घका सभापति प्राध्यापक डाक्टर बसन्त ढकाल सर, त्यसै गरिकन आजको रिसोर्स पर्सनको रूपमा उपस्थित हुनुभएको प्राध्यापक डाक्टर चक्रपाणी लुइटेल सर र अलि बिचतिर मात्रै आउँछु भन्नुभएको छ त्रिभुवन विश्वविद्यालयको रेक्टर सर पनि आउँछु भन्नुभएको छ। उहाँ सबै लगायत उपस्थित सम्पूर्ण आदरणीय मित्रहरू र फेसबुक लाइभ हेरिरहनु भएका मित्रहरूलाई पनि मैले आजको यो जुमको मेरो श्रृङ्खलाको यो चलिरहेको श्रृङ्खलाको 86औं अङ्क र यो रिसर्च प्याकेज 2 को दोस्रो अङ्कमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र मैले धेरै भूमिका नबाँधिकन आजको कार्यक्रम पहिला शुभकामनाको छोटो शुभकामनाको कार्यक्रम छ सुरुमा, त्यसपछि दोस्रो कार्यक्रम भनेको चाहिँ रिसोर्स पर्सनबाट आफ्नो यो आजको विषयवस्तु प्रस्तुत गर्ने कार्यक्रम छ भने तेस्रो चरणमा चाहिँ फ्लोर ओपन गर्ने कार्यक्रम छ र यो तेस्रो चरणको कार्यक्रम चाहिँ लामो समयसम्म एकैजनाले चलाइरहँदा मोनोटोनस हुने हुनाले हिजोबाट नै मैले तेस्रो चरणको कार्यक्रममा चाहिँ मैले मेरो छोरी दिलासाले हिजोबाट चलाउने गरेकी छन्, त्यो पनि मैले जानकारी गराएँ र त्यसपछि कार्यक्रम सिद्धिसकिसकेपछि हामीले यसलाई चाहिँ इन्फर्मल रूपमा पनि हामीले यसलाई चाहिँ गर्ने गरेका छौँ। त्यसपछि इन्फर्मल गफहरू हाम्रो रहि नै हाल्छ, अघि गरेका जस्ता गफहरू रहनेछन्। मैले आजको सम्पूर्ण कुराहरू यतिमै जानकारी गराउन खोजेँ र चाहिँ यो लकडाउनको सुरु भइसकिसकेपछि केही गरौँ भन्ने उद्देश्यले त्यत्तिकै बसेर समय बिताउने भन्दा पनि विश्वविद्यालयमा भएको एउटा प्राध्यापन पेसामा रहेको कारणले विश्वविद्यालयका प्राध्यापकहरू, विद्यार्थीहरू र विश्वविद्यालय आफैलाई पनि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले मैले यो कार्यक्रमको सुरुवात गरेको हो र मलाई एकदमै धेरै प्राध्यापक र अन्य मित्रहरूको सहयोग छ। यो चाहिँ मैले जतिसुकै सहयोग यति गर्नुभयो भनेर वर्णन गरे पनि पुग्दैन, त्यति धेरै सहयोग प्राप्त गरेको छु मैले। त्यसको लागि म सबैजनासँग आभार व्यक्त गर्दछु र मलाई यो जुममा जुमको सहयोग गरिरहनु भएका एनआरइएनका निराजन पराजुली सर हुनुहुन्छ, म उहाँलाई पनि यही मौकामा विशेष धन्यवाद दिन चाहन्छु। र आजसम्म जति रिसोर्स पर्सनहरू आउनुभयो र उहाँको विज्ञता हामीले लियौँ, उहाँहरू सबैलाई म एकमुष्ट सम्झिन चाहन्छु र आजको कार्यक्रमलाई म सिधै अगाडि लैजान चाहन्छु र आजको कार्यक्रममा शुभकामना, छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म त्रिवी प्राध्यापक सङ्घका सभापति आदरणीय प्राध्यापक डाक्टर बसन्त ढकाल सरलाई मैले अनुरोध गरेँ। सर प्लिज हजुरले अनम्युट गर्नु होला, यहाँबाट हामीले अनम्युट गरिदिइसकेका छौँ। बसन्त सर प्लिज। धन्यवाद डाक्टर दङ्गाल। सर्वप्रथम त म डाक्टर दङ्गाललाई धन्यवाद दिन चाहन्छु। सँगसँगै आजका विशेष अर्थात् एक्सपर्ट अर्थात् विषयविज्ञ जो हुनुहुन्छ उहाँलाई म चाहिँ आभार व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण प्राध्यापक मित्रहरू लगायत लेडिज एन्ड जेन्टलमेन सबैलाई मैले चाहिँ यहाँहरूलाई शुभकामना र स्वागत दिएँ। आइरहेको तिहार पर्व अर्थात् शारदीय चाडहरू हाम्रो अझै बाँकी छन्। विभिन्न धर्महरू, विभिन्न संस्कृतिहरू छन्। जुन देशमा संस्कृति बच्छ त्यो देशको आइडेन्टिटी रहिरहन्छ भन्छ। म यस कारणले म डाक्टर दङ्गाललाई धन्यवाद दिन चाहन्छु कि उहाँले योभन्दा अगाडि पनि एउटा सिरिज दिइसक्नु भएको छ र त्यो अत्यन्त पपुलर भएको थियो। धेरै मान्छेले मलाई समेत फोन गरेर एज अ प्रेसिडेन्ट अफ टिचर्स एसोसिएसन टुटाको प्रेसिडेन्ट भएको कारणले पनि दङ्गाल सरले निकै राम्रो काम गर्नुभयो भनेर उहाँहरूले चाहिँ मलाई खबर गर्नुहुन्थ्यो। त्यस्तै आज चाहिँ उहाँले सुरु गर्नुभएको छ। यो रिसर्च भन्ने कुरो चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि यो गर्दै सिक्दै अघि बढ्दै जाने कुरा हो। यो एकैचोटि ढ्याङ्ग गरेर एउटा फर्मेटमा आउने जस्तो कुरो हो जस्तो मलाई लाग्दैन। मैले कहीँ पढ्दाखेरि पढाएको थिएँ कि देयर इज अ 4 फेज अफ लर्निङ। फर्स्ट लर्निङ फेजमा चाहिँ भन्छ नि लर्निङ फर नलेज, लर्निङ फर स्किल, लर्निङ फर इनोभेसन, लर्निङ फर इम्पावरमेन्ट। यसो कुरा गर्दाखेरि हामीले जुन बेला भनौँ न त्रिचन्द्र क्याम्पसको स्थापनालाई हामीले हाम्रो इतिहासको हायर एजुकेसनको चाहिँ हामीले त्यसलाई चेल्लाई माइलस्टोन मानेर हामीले भन्यो भने 102-3 वर्ष भइसक्यो र यो बेलामा सम्म आजका दिनसम्म हामी के गरिरहेछौँ त भन्दाखेरि लर्निङ फर नलेज मात्रै छौँ। हामी सँगसँगै चाहिँ हायर एजुकेसन सुरु गर्ने वरिपरिकै देशहरू धेरै टाढा अमेरिका, बेलायत, युरोपतिर नजाउँ, यतैका देशहरूले पनि हामीभन्दा निकै अगाडि पुगिसकेका छन्। र यो जुन रिसर्चको कुरो आउँछ यो भनेको लर्निङ फर स्किल हो। स्किलको लागि हामी सिकिरहेछौँ। जस्तो मैले एउटा इक्जाम्पल भनौँ, धेरै वर्ष अगाडिदेखि हामी दुईटा हाइड्रोजन र एउटा अक्सिजन H2O मिलेर पानी बन्छ भन्छौँ। हामी प्र्याक्टिकल पनि आइसीका साथीहरूले
हामीले गऱ्यौँ आइसीमा पढ्दाखेरि। तर त्यो चाहिँ त्यही युज गरेर इजरायलले पानी पारेरै धान चाहिँ केरा उत्पादन गर्यो भनेर हामी पढ्छौँ। तर हाम्रै देश जहाँ चाहिँ यो हिमाल पारीका मनाङ मुस्ताङका देश ठाउँहरूमा चाहिँ हामीले त्यो गर्न सकेनौँ। त्यो यति राम्रो सुन्दर ठाउँ छ, त्यो अलिकति हरियाली हुने बित्तिकै त्यो चाहिँ विश्वकै स्वर्गको टुक्रा हुन्छ, त्यो हामीले गर्न सकेनौँ। कारण किन त भन्दा हामीले जस्ट लर्निङ फर नलेजलाई मात्रै हामीले लियौँ। 2टा हाइड्रोजन एउटा अक्सिजन मिलेपछि पानी बन्छ मात्रै हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि जुन आज दङ्गाल सरले गर्दै हुनुहुन्छ यो फेरि धेरै ठुलो स्टेज भन्दैन, म जस्ट नलेज पछाडिको स्किलमा हामी जाँदैछौँ। यो हामीले पार गऱ्यौँ भनेदेखि त्यसपछि हामी नलेज फर के भन्छ लर्निङ फर इनोभेसनमा जाने हो र लास्टमा इम्पावरमेन्टको कुरो त छँदैछ। र मैले सँगसँगै यो यहाँहरूलाई जोड्न खोजेको कुरो चाहिँ के त भन्दाखेरि जुन यो अहिले सुरु भएको छ यो आफै आफ इन्कुबेट भन्छ नि, कुखुराले चल्ला पार्नु भन्दा अगाडि तातो दिएर चाहिँ त्यसलाई चाहिँ चल्ला पारे जस्तै हाम्रो दङ्गाल सरले चाहिँ यो इन्कुबेट गरिरहनु भएको छ। अर्थात् यसलाई चाहिँ सेन्सिङ भन्छ नि रिसर्चमा, सुरुमा चाहिँ म अब गर्नु पर्यो, अब मैले चाहिँ सुरु गर्छु भन्नु पनि एउटा ठुलो लगभग 25% रिसर्च हो अरे कि। त्यस्तै उहाँले यो सुरु गर्नु भएको छ, इन्कुबेट गर्नु भएको छ। यसको लागि म दङ्गालजीलाई लगायत उहाँको टिमलाई, अघि उहाँले आफ्नो टिमको कुरा गरिरहनु भएको थियो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र साथै यो कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरूलाई जो यहाँ पार्टिसिपेन्ट भएर आउनु भएको छ उहाँहरूलाई अत्यन्त फ्रुटफुल होस्। भोलि यसले यो लर्निङ फर नलेज मात्र नहोस्, यो गरेर स्किलमा जोडियोस्, सिपमा जोडियोस्। जस्ट सिपमा जोडिन्छ त हामी इनोभेसनमा जान सक्छौँ, त्यसपछि मात्रै हामी इम्पावरमेन्टमा जान सक्छौँ। यति भन्दै यहाँहरूबाट मैले त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घको तर्फबाट यहाँहरूलाई शुभकामना र बधाई दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद दङ्गाल धन्यवाद सर, धन्यवाद त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति बसन्त ढकाल सरलाई आएर शुभकामना दिएर हाम्रो यो कार्यक्रमको ओज बढाइदिनु भएको छ, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी अधिकांश प्राध्यापकहरू र प्राध्यापकै हुने लाइनका भएको हुनाले पनि प्राध्यापक सङ्घको सभापति वा प्राध्यापक सङ्घलाई मैले चाहिँ सबै बेलामा रेकग्नाइज गरिरहेको छु। म आफै पनि प्राध्यापक सङ्घको नेतृत्वमा भएको कारणले पनि प्राध्यापक सङ्घलाई सहजीकरण गरिरहँदा, प्राध्यापक सङ्घसँग सहकार्य गरिरहँदाखेरि विश्वविद्यालयलाई सहज रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मेरो मान्यता हो। अथवा विश्वविद्यालयमा स्ट्रङ खालको एकाडेमिक खालको प्राध्यापक सङ्घ चाहिन्छ भन्ने मान्यता राख्ने हिसाबमा पनि म रहेको हुनाले पनि मैले प्राय प्राध्यापक सङ्घको साथीहरूलाई मैले यहाँ आमन्त्रण गरेको छु। उहाँहरूको माया मैले पाइराखेको छु, अत्यन्तै धेरै माया गर्नुभएको छ सबैजनाले, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र मैले अघि नै भनिसकेँ त्रिभुवन विश्वविद्यालयको रेक्टर सर आउनुहुन्छ केही समयमा, म उहाँलाई बिचमा आउन सम्भव भएर आउनुभयो भने बिचमा म उहाँलाई जोड्ने नै छु। अब म विषयवस्तुतिर जान चाहन्छु। अब आजको रिसर्च पर्सनको रूपमा रहनु भएको प्राध्यापक डाक्टर चक्रपाणी न्युटेल सर, जो वर्षौँदेखि त्रिवी अन्तर्गतका एमएका विद्यार्थीहरूलाई रिसर्च प्राध्यापन गरिरहनु भएको छ। लगभग उहाँको हेर्ने हो भने शिक्षा क्षेत्रमा 4 दर्जन जति अर्थशास्त्र र ग्रामीण विकासका पुस्तकहरू हामीले पढ्न पाउँछौँ। म आफै पनि उहाँको पुस्तक पढेको मान्छे। त्यति मात्रै होइन, मेरो पिएचडीमा सबैभन्दा धेरै मलाई सहयोग गर्नुभएको व्यक्तित्व मध्ये एकजना उहाँ पनि हुनुहुन्छ, जो मलाई पिएचडीमा उहाँले सहयोग गर्दाखेरि उहाँबाट जुन मैले उहाँको कला, यो रिसर्चसँग सम्बन्धित जुन कला मैले प्राप्त गरेँ देखेँ, त्योबाट म साह्रै प्रभावित छु। र उहाँको एउटा चाहिँ मैले त्यो बेलामा भेटेको के हो त, सबैभन्दा धेरै गुणहरू मध्येको सबैभन्दा महत्त्वपूर्ण गुण चाहिँ रिसर्चमा जटिलभन्दा जटिल कुरालाई पनि सहज ढङ्गले समसामयिक उदाहरण प्रस्तुत गरेर सहज ढङ्गले प्रस्तुत गर्न सक्नु उहाँको क्षमता हो, खुबी हो। यसलाई म सधैँ सम्मान गर्छु, हामी सधैँ सम्मान गर्छौँ। अर्थशास्त्रको प्राध्यापक टावर पर्सनालिटीको रूपमा हामी उहाँलाई लिन्छौँ र त्यस्तो व्यक्तित्वलाई आज मैले निम्त्याएको छु। र उहाँबाट हामीले धेरै रिसर्चमा धेरै कुराहरू अहिले र योभन्दा पछि पनि हामी सिक्ने नै छौँ भन्दै बाँकी समय चाहिँ मैले आजको रिसर्च पर्सनको रूपमा आउनुभएको आदरणीय प्राध्यापक डाक्टर चक्रपाणी न्युटेल सरलाई मैले अनुरोध गर्दछु। सर को होस्ट हुनुहुन्छ, सरले सबै थोक गर्न मिल्छ, स्लाइड सेयरिङ गर्न पनि सक्नुहुन्छ। सर प्लिज, चक्रपाणी सर प्लिज। धन्यवाद डाक्टर दिलनाथ दङ्गाल सर। यो हाम्रो जुम मञ्च भनौँ, जुम मञ्चमा हामी सहभागी भएका सम्पूर्ण आदरणीय सर म्याडमहरू, अब आज उहाँहरूले मलाई अलिकति यहाँ अनुरोध गर्नुभएको सन्दर्भमा र मैले वास्तवमा हो पनि रिसर्च मेथोडोलोजी पढिरहेको छु। अब सबभन्दा पहिले म चाहिँ पढाउन थालेको लगभग 30 वर्ष भयो
9 वर्षदेखि धनकुटा बहुमुखी क्याम्पसमा मैले पढाएको। त्यस पछाडि म रत्न राज्यलक्ष्मी क्याम्पसमा, अनि बिचमा 3 वर्ष विभागीय प्रमुख भएर अहिले चाहिँ निवर्तमान विभागीय प्रमुख तथापि रिसर्च मेथोडोलोजी मैले पढाइरहेको छु। र यो रिसर्च अघि हाम्रो दङ्गाल सरले भन्नुभएको कुरामा र यहाँभन्दा अगाडि भएका विभिन्न कार्यक्रमहरूबाट रिसर्चको सन्दर्भमा सुनेका, बुझेका, जानेका कुराहरूलाई मैले अलिकति छोटकरीमा, अब मेरो तोकिएको एरिया भनेको लिटरेचर रिभ्यू हो, त्यसको बारेमा मैले केही स्लाइड बनाएको छु, भन्ने प्रयास गर्दछु। र रिसर्चको बारेमा अहिले बजारमा तपाईँ हामीले हेऱ्यौँ भने सम्भवतः रिसर्चको बारेमा जति धेरै किताब अरूकोमा लेखिएको छ कि छैन, अब मलाई शङ्का छ। मैले सबै हेरेको छु भने होइन, यद्यपि म लगभग 1 महिनामा बजारमा के नयाँ किताब छन्हरू भनेर जहिले पनि सर्च गर्ने मान्छे, तर गएको चैतदेखि चाहिँ अब यो कुरा हराएको छ। तैपनि हिजो अस्ति 1-2 ठाउँ त यसो फोन गरेर बुझिहेरेँ, तर केही पनि नयाँ आएको रहेनछ। र मैले चाहिँ ती किताबहरू प्लस अब मैले अध्ययन अनुसन्धान, दङ्गाल सरले भन्नुभयो 4 दर्जन जति, अलिकति उहाँले 5वटा बढी भन्नुभयो, 43वटा मात्रै हो मैले अहिलेसम्म किताब लेखेको। आर्टिकल लगभग 400वटा जति हो। अब त्यसमध्येमा एकचोटि त्यत्रो हो कि होइन बा बढी हुन्छ कि भनेर भन्दाखेरि 350 जति चाहिँ जर्नल मसँग अहिले पनि रहेछन्। 50वटा जति चाहिँ लोकसेवा दिने भाइ बहिनीहरूले लगेर त्यसै मिसप्लेस भयो होला भन्ने मेरो एउटा अनुमान हो। 350वटा जर्नल त अहिले पनि मसँग छ नि, तपाईँहरूले पछाडि देख्नु भएको छ, यो लाइब्रेरी हो होइन, यो 2टा मात्रै देख्नु भएको छ, यस्ता 14वटा चाहिँ दराज छन्। यो लगभग यो कोठा फुल छ। अब त्यस कारणले गर्दा अब मैले यही अनुभव मात्रै मैले मैले यो सबै यहाँ जिकिर भन्दा पनि थेसिसलाई निर्देशन गरियो, थेसिसको बायो परीक्षकमा गयो। धेरै विद्यार्थी साथीहरू अहिले पिएचडी इनरोल गर्नुभएको छ, त्यसमा गाइड गरिँदैछ। पिएचडीको आन्तरिक मूल्याङ्कन, यो सबै कुरालाई मैले हेरेर किताबको भन्दा अनुभवका कुरालाई मैले चाहिँ आज प्रेजेन्ट गर्ने एउटा प्रयास गरेको छु। त्यस कारणले गर्दा अघि दङ्गाल सरले भन्नुभएको, म अलिकति कस्तो मान्छे परेँ भने अप्ठ्यारो भन्दा सजिलो कुरा भन्नुपर्छ र सबै कुरा सजिलो बनाउनुपर्छ भन्ने मान्यता हो। अब धेरै अप्ठ्यारो कुराहरू भनेर ठुलो हुँदैन, अत्यन्तै सजिलो कुराहरू भनेर चाहिँ बुझाउन सकियो भने त्यसमा सफलता हो भन्ने मेरो एउटा आग्रह हो। त्यस कारणले गर्दा मैले यति सरलीकरण गर्न खोजेको छु। तथापि साथीहरूले यति साना साना कुरा पो यसले भन्यो, रिसर्चमा यति साना कुराहरू के हुन्छन् र भन्ने हामीले चाहिँ त्यसरी नगरिदिनु होला। किनभने रिसर्च भनेको कुरो एकदम बिगिनिङबाट जाने हो, सानोबाट जाने हो। एकैचोटि ठुला कुराहरू हामीले गर्न सक्दैनौँ। ठुला कुराहरू हामीले गर्न खोज्यौँ भने काहीँ न काहीँ ग्याप हुन्छ। त्यस कारणले गर्दा अत्यन्तै सिम्पल वेबाट, साधारण रूपबाट हामीले विषयवस्तुलाई बुझ्नुपर्छ भनेर मैले केही उदाहरण सहितको मैले यहाँ स्लाइड यहाँ बनाएको छु। म साथीहरूलाई मैले अब म स्लाइड सेयर गर्छु। स्लाइड आएको छ कि छैन? मेरो स्लाइड आएको छ? आयो सर, आयो सर। र मैले चाहिँ अब यहाँ मेरो चाहिँ अब लिटरेचर रिभ्यू इन रिसर्च, अब निमन्त्रणा कार्डमा चाहिँ क्राफ्टिङ लिटरेचर रिभ्यू भनेर उहाँले अलिकति धेरै लेख्नु भएको छ। त्यो धेरै चाहिँ मैले यहाँ नलेखेको। लिटरेचर रिभ्यू अन्तर्गत उहाँले भन्नुभएका कुराहरूमा पनि अलिकति इथिकल आस्पेक्ट मैले अझै थप्नुपर्छ जस्तो लाग्यो। र अलिकति किन मैले थपेको छु, किनभने रिसर्चमा अहिले साह्रै ठुलो समस्या भनेको हाम्रो इथिकल आस्पेक्टमा हामी कमजोर भएका छौँ। त्यस कारणले गर्दा कहिलेकाहीँ ठुला मानिसहरूको पनि रिसर्चको बारेमा प्रश्न उठ्ने गरेको छ। त्यस कारणले गर्दा त्यसलाई मैले यहाँ आज यहाँहरूले सर म्याडमहरूले पाउनुभएको निमन्त्रणा यो ब्यानरमा मैले प्लस गरेको त्यति कुरा हो। म अब अलिकति मैले यहाँ गर्छु। मैले अब सुरु गर्छु। अब आज मैले यति 1 2 3 4 5 6 7 8 9वटा कुरामा मैले फोकस गर्ने गरेको छु, एकदम कन्साइसली। 20-21वटा स्लाइडमा 9वटा कुरा। इन्ट्रोडक्सन टु रिसर्च, यसमा मैले धेरै भन्नुपर्ने त होइन, तर जब हामी लिटरेचर रिभ्यू गर्छौँ भने हाम्रो रिसर्च ओरिएन्टेड लिटरेचर रिभ्यू हुन्छ भनेर मैले 1-2टा स्लाइडमा मात्रै रिसर्चको कुरा, त्यस पछाडि लिटरेचर रिभ्यू कसरी गर्ने, त्यसको प्रोसेस, अनि त्यसको कन्सेप्ट अफ थ्योरिटिकल रिभ्यू, इम्पेरिकल रिभ्यू, अनि कसरी रिसर्च ग्याप, त्यो रिसर्च ग्याप भनेको के हो, अनि लिटरेचर रिभ्यू गर्दाखेरि हामीले इथिकल इस्युलाई किन उठाउनुपर्छ, किन कन्सिडर गर्नुपर्छ, र अन्त्यमा गएर हामी मेकिङ कन्सेप्चुअल फ्रेमवर्क, त्यसलाई चाहिँ अब जम्मै कुराहरू अध्ययन गरेर हामी कसरी स्टडी गर्छौँ, हाम्रो चाहिँ जम्मै कुरा कुन रूपमा जान्छ भन्ने कुरालाई
मैले अलिकति समराइज गराउने प्रयासले मैले यहाँ गरेको छु। अब यसमा सबै साथीहरूले मैले के अनुरोध गर्छु भने यसमा यो भोलि पर्सि हामी यसलाई राखि नै दिन्छौँ। दिलनाथ सरले यसलाई चाहिँ अब सबै साथीहरूले एभाइलेबल हुने गरी यो राख्नुहुन्छ, किनभने यो मैले विभिन्न किताब वेबसाइटदेखि लिएर आफ्नो अनुभव जोडेर यहाँ गरेको, र जति हामीले धेरैजनाले हेर्छौँ त्यति नै इन्ट्रेक्सन हुन्छ, त्यति नै कुराकानी हुन्छ। स्लाइड सबै यसले पाउनुहुन्छ। त्यस कारणले गर्दा यसलाई यसका कुराहरू लेख्न ओर्नपट्टि हामीले नजाउँ, सरहरूको लागि इजिली एक्सेसिबल हुन्छ जस्तो मलाई लाग्छ। अब पहिले अब रिसर्च मैले त्यहाँ सुरु गर्नुभन्दा मैले चाहिँ यहाँनिर यो स्लाइड यहाँ प्रस्तुत गर्दाखेरि केही एजम्सनहरू राखेको छु, किनभने रिसर्च भनेको असाध्यै ठुलो कुरा हो। किनभने रिसर्च कतिसम्म गहिरिएर जाने यसको कुनै सीमा छैन। गहिरिँदा गहिरिँदै मान्छेले जीवन बिताएका छन्, जेनेरेसन टु जेनेरेसन बिताएका छन्। किनभने हामीले पहिलेदेखिका कुराहरूलाई हेर्दै हेर्दै जाने हो भने नोबल प्राइज पाउने विद्वानहरूको अब अहिले बरु अलिकति यो मेडिकल साइन्स टेक्निकल साइन्सतिर यङले पाएको पाइन्छ, तर यो अर्थशास्त्र अथवा सामाजिक शास्त्रमा 50 वर्ष त्यस कारणले गर्दा त्यति हुँदाहुँदै पनि मैले केमा फोकस गरेको छु भने हाम्रो त्रिभुवन युनिभर्सिटीको रिसर्च सिस्टमलाई मैले फोकस गरेको छु। किनभने म त्यहीँ पढेँ, त्यहीँ हुर्केँ, त्यहीँ रिसर्चका काम गरिरहेको छु। इन्डिभिजुअल गर्दा पनि म त्यसैबाट प्रभावित छु, र अरू संस्थागत रूपमा मैले गर्नु पर्यो भने पनि मैले मानेको मानक भनेको के हो भने त्रिभुवन विश्वविद्यालयको गाइडलाइन्स हो। त्यस कारणले गर्दा मैले यसैलाई यहाँ भन्छु। अर्को म के एज्युम गर्छु भने डिफरेन्सेस इन इन्डिभिजुअल भ्यू एन्ड डिसिप्लिनरी नेचर। अब सोसल साइन्सका पनि विषयहरूको विभिन्न खालको नेचर हुन्छ। जस्तो हामी अर्थशास्त्र ग्रामीण विकासमा बढी तथ्याङ्क प्रयोग गर्छौँ, क्वान्टिटेटिभ भनिराखेका हुन्छौँ भने सोसियोलोजी हिस्ट्री जस्ता विषयहरूमा चाहिँ क्वान्टिटेटिभ भन्दाखेरि एक्सप्लानेटरी कुराहरू आउँछ होइन। त्यस कारणले गर्दा हामीले चाहिँ यो कन्सेप्चुअल फ्रेमवर्क हामीले लिटरेचर रिभ्यू गर्ने स्टाइलमा केही न केही त्यहाँनिर भिन्नता छ, केही न केही फरक पर्छ। त्यस कारणले गर्दा म के एज्युम गर्छु भने मैले भनेको कुरा विभिन्न विषयमा इन्टरडिसिप्लिनरी डिफ्रेन्सेस हुनसक्छ है, सरहरूले त्यसलाई स्वीकार गर्नुपर्छ। पछि म यो सकिसकेपछि त्यस्तो डिफ्रेन्सेसहरूको बारेमा हामी कसरी इलिमिनेट गर्न सक्छौँ, डिफ्रेन्सेसहरूलाई कसरी चाहिँ हामी नजिक ल्याउन सक्छौँ, त्यसको बारेमा फेरि हामी डिस्कसन गरौँला। तर यहाँ एजम्सन मैले के राखेर यो स्लाइड भनिरहेको छु भने बायस के हुनसक्छ भने म अर्थशास्त्रको मान्छे, अध्ययन मैले अर्थशास्त्रमा बढी गरेको छु तुलनात्मक रूपमा। अर्थशास्त्रकै विद्यार्थी भएको नाताले मेरो फेरि फर्दर रिसर्च पनि अर्थशास्त्रमै बढी केन्द्रित हुन्छ। त्यस कारणले गर्दा फोकस बढी क्वान्टिटेटिभ पनि हुन सक्ला, तर अलिकति लामो समयदेखि अध्ययन गर्दै लाँदा के देखिरहेको छु मैले भने अर्थशास्त्रमा पनि अथवा कुनै पनि विषयमा क्वान्टिटेटिभ कुराले मात्रै सबै कुरा एक्सप्लानेसन गर्न नसक्ने रहेछ भन्ने कुरा विभिन्न तथ्यहरूबाट प्रमाणित भएको छ। त्यो कुरालाई मैले त्यो मान्यता राख्ने हुनाले यहाँ अलिकति यो डिफ्रेन्सेस हुन्छ। अब फेरि रिसर्च ट्रेन्ड स्ट्रक्चर स्टाइल इज चेन्जिङ ओभर द इयर्स विथ स्पेसलाइजेसन अफ रिसर्चर्स, चेन्जिङ स्कोप एप्लिकेसन अफ डिसिप्लिन एन्ड रिसर्च इन्स्टिट्युसन्स। अब अहिले कस्तो छ भने रिसर्च थुप्रै कुराहरूमा फरक तरिकाले हामीले हेर्नुपर्ने देखिएको छ। जस्तो मैले अहिले यसो देखिरहेको छु, विशेष गरी यो समाजशास्त्र, अर्थशास्त्र र राजनीतिशास्त्र यो अहिले इन्जिनियरिङतिर पनि जोडिँदै गएको छ, बिजनेस यो बिबिए बिबिएम बिआइएमतिर पनि कुनै न कुनै रूपमा जोडिँदै गएको छ। यसको अर्थ के हो त भन्दा यी विषयहरूको चाहिँ अब खास पढ्ने कुराहरू मात्रै नभएर हाम्रो जीवनका हामीले पढ्नुपर्ने हाम्रो विश्वविद्यालयले प्रेस्क्राइब गरेका कोर्सहरूका थुप्रै ठाउँहरूमा यो रिसर्चहरू हुन थालेका छन्। त्यस कारणले गर्दाखेरि अब यो केही न केही समाजशास्त्रको कुराहरू, भाषामा पनि अब समाजशास्त्रका कुराहरू, समाजशास्त्रीय विश्लेषणबाट अर्थशास्त्रका कुराहरू हेर्ने, भाषाका कुराहरू हेर्ने, त्यस्तै गरी चाहिँ ऐतिहासिक दस्तावेजहरू कुन एङ्गलबाट पढ्ने, त्यो लाइनका कुराहरू अहिले थुप्रै भएका हुनाले मैले के मानेको छु भने इट इज चेन्जिङ। मैले सरहरूलाई म एकदम क्लियर गरेर के भन्छु भने आजसम्म मैले जति भेटेँ, भोलि यहाँहरूले योभन्दा भोलिकै दिन 24 घन्टा पछाडि नै योभन्दा धेरै कुराहरू भेट्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हामी एकदम के क्लियर हौँ भने हामी चेन्जिङ वर्ल्डमा छौँ। यो रिसर्चको बारेमा जुन एउटा एजम्सन बनाएका छौँ त्यो एजम्सनको हिसाब किताबमा थुप्रै कुराहरू परिवर्तन भएको छ। हामीले जुन कुरा रिसर्च फाइन्डिङबाट हामीले पत्ता लगाएका थियौँ त्यो कुरा अहिले एकदमै कम युजफुल भएको छ। म तपाईँहरूलाई ननाटी भन्छु, मैले 1995
देखि लिएर 2000सम्म मैले त्यो अवधिमा हो मेरो पिएचडी 2002मा सायद 2मा 3मा मेरो चाहिँ यो पिएचडीको भाइभा भएको। त्यति बेला मैले ग्रामीण क्षेत्रमा धनकुटाको कोही साथीहरू हुनुहुन्छ भने अहिले अब त्यहाँ गएर सोध्नुहुन्छ 6 नम्बर बुधबारे भन्ने ठाउँ, बेलारा भन्ने ठाउँ, त्यस पछाडि गएर परेवादिन सिद्धुवा तेह्रथुमको नजिक, त्यस्तो गरी सङ्खुवा सभाको नजिक चानुवा, त्यो ठाउँमा गएर मैले रुरल सेक्टरमा लाइभस्टकको एनिमल हस्बेन्ड्रीको के स्कोप हुन्छ भनेर मैले लगभग 4 महिना जति फिल्डमा बसेर लिटरेचरहरू खोजेर पछि गएर मैले त्यो थेसिस बुझाएको। अहिले मलाई के लाग्छ भने समाचारहरू पढ्दा अब नेपालमा पशुपालन मैले फाइन्डिङ गरे जस्तो, मैले एनालिसिस गरे जस्तो अवस्थामा छैन। कि त छैन, छ भने कमर्सियल रूपमा गइसक्यो। अब किनभने जताततै बाटा भने दुध बेच्न सकिने कुराहरू भयो। त्यस हुनाले अब म आफैले रिसर्च गर्नु पर्यो भने अब म रुरल सेक्टरको कमर्सियलाइजेसनको पाटोमा गएँ, जबकि मेरो स्पेसलाइजेसन भनेको सब्सिस्टेन्स सेक्टर थियो। त्यस कारणले गर्दा यो आफैले गरेको रिसर्च पनि समयअनुसार के हुन्छ भने फरक एङ्गलबाट हेर्नुपर्छ। त्यस कारणले गर्दा यसलाई फरक तरिकाले बुझिदिनु होला। अब अर्को मैले अल पार्टिसिपेन्ट्स आर आइदर इन्भल्भ इन रिसर्च or going to conduct research or interested to conduct any kind of research in future, मैले त्यो एउटा मान्यता राखेको छु। अब मैले भन्छु अब यो रिसर्चको बारेमा मैले धेरै कुराहरू गर्दिनँ। रिसर्च इज द प्रोसेस स्टेप युज टु कलेक्ट एन्ड एनालाइज इन्फर्मेसन टु इन्क्रिज आवर अन्डरस्ट्यान्डिङ अफ टपिक्स अर इस्यु। मैले यति मात्रै यहाँनिर भने र त्यस पछाडि यो बिचमा एउटा डेफिनेसन छ र त्यसलाई पनि मैले छोडेर रिसर्च इज गो इनसाइड इन्टु सर्टेन फ्याक्ट्स म्याटर विथ सर्टेन पर्सपेक्टिभ। किनभने रिसर्चको पर्सपेक्टिभ हुन्छ सबैले सबै कुराहरू खोजेर सक्दैन, किनभने त्यो एङ्गल बनाउनु पर्ने हुन्छ। एङ्गल भनेको म के लाइनबाट हेर्छु है भन्ने कुराहरू। माटोमा खेती पनि गर्न सकिन्छ, त्यही माटोबाट इँटा पनि बनाउन सकिन्छ, अनि त्यही माटोबाट अरू किसिमका यो के अरे सेरामिकका सामानहरू पनि बनाउन सकिन्छ। खालि क्वालिटीको कारणले गर्दा कुनलाई कसरी प्रोसेस गर्ने भन्ने मात्रै हो। त्यस हुनाले मेरो एकदम एउटै यो सबभन्दा लास्ट लाइन यहाँहरूले सम्झिदिनु होला, रिसर्च इज गो इनसाइड इन्टु सर्टेन फ्याक्ट। यो हामी धेरै कुराहरूमा जाँदैनौँ, किनभने त्यही कुरालाई गएर हामी एकदमै स्पेसलाइजेसन गरेर हेर्ने हो। र मैले यहाँ केही एउटा उदाहरणहरू दिएको छु, हेर्नुहोस् त। डिफ्रेन्ट पर्सपेक्टिभ टु इन्टर द लिटरेचर रिभ्यू। अब हामीले रिसर्च गर्नु पर्यो भने लिटरेचर रिभ्यूमा जाँदा यो एउटा फरेस्टको बारेमा एउटा फरेस्ट म्याटरलाई स्टडी गर्ने हो भने इन्भाइरोमेन्टल साइन्टिस्टले हेर्ने, एग्रिकल्चर प्रोडक्सनको लाइनबाट हेर्ने, बायोडाइभर्सिटीको लाइनबाट हेर्ने, टुरिज्मको लाइनबाट हेर्ने लगायतका यी जति लाइनहरू छन्, यी सबै लाइनबाट हेर्ने कुरा फरक छ। यद्यपि त्यो फरेस्टै हो। इन्भाइरोमेन्टलिस्टले कसरी हेर्ला, बायोडाइभर्सिटीसँग सम्बन्धित मान्छेले कसरी हेर्ला, रिसर्च सबै त्यसैमा भएको छ। इकोनोमिक्समा हामी त्यसैलाई इकोनोमिक एक्टिभिटिज, इन्कम, इम्प्लोइमेन्टसम्म हामी जोडिरहेका हुन्छौँ भने टुरिज्मले कस्ता कस्ता जङ्गली जीवजन्तु, जैविक विविधता हेर्नलाई पर्यटकहरू लालयित छन्, उसको पाटो अर्को हुन्छ। युरोपियनहरूले हेर्ने चाहना के हो होइन। यसमा तपाईँहरूले यो टुरिज्म मास्टर प्लान भनेको छ, तपाईँहरूले टुरिज्म बोर्डको लाइब्रेरीमा गएर पनि हेर्नुहुन्छ। टुरिज्म प्रोडक्ट भन्ने छ, 2007मा भएको। त्यसले के त्यहाँ के गरिरहेछ भने युरोपबाट, अमेरिकाबाट आउने र अफ्रिकाबाट आउने तीन खालका टुरिस्टहरूले सौराहामा जाँदा हेर्ने एङ्गलै फरक रहेछ। युरोपियन टुरिस्टहरूले त्यहाँको थारू कल्चरलाई फोकस गर्दो रहेछ। हेर्नुहोस् थारू कल्चरलाई, त त्यो पनि सबै होइन, स्क्यान्डिनेभियन कन्ट्रीहरूबाट आउनेले कल्चरल एस्पेक्टलाई जोड दिने, बेलायत तथा अमेरिकातिर, उत्तर अमेरिकातिरबाट आउनेहरूले चाहिँ इन्टरटेनमेन्टलाई जोड दिने, त्यहाँ हात्ती सफारी गर्नेदेखि लिएर अब त्यो खालका कुराहरू उनीहरूले हेर्ने, शिकार गर्ने अथवा यस्ता यस्ता लाइनका कुराहरू छन् भने अफ्रिकातिरबाट आएका टुरिस्टहरूले चाहिँ कन्जर्भेसन स्ट्राटेजीलाई हेर्दा रहेछन्। उनीहरूको पार्क र उनीहरूले गरेको कन्जर्भेसन र हाम्रो यो मैले भन्नु खोजेको टुरिस्टहरू नै पनि फरक फरक छन्, हामी नै फरक फरक छौँ भनेपछि हामी रिसर्च पर्सपेक्टिभबाट हामीले हेर्नुपर्ने हुन्छ। कोही साथीहरू इकोनोमिक्समा हेर्दै हुन्छ भने सरी सर, मैले सरलाई 1 मिनट रोकेँ सर। मैले रोक्नु सर अनुमति मागेँ सर रोक्नलाई। मैले अगाडि नै पनि साथीहरू सरी, मैले अगाडि नै पनि थोरै जानकारी गराएको थिएँ। त्रिभुवन विश्वविद्यालयको रेक्टर सरलाई मैले आमन्त्रण गरेको थिएँ। सरले मेरो आमन्त्रणलाई स्वीकारेर सर आइदिनु भएको छ। त्यसकारण यो आजको कार्यक्रम, दोस्रो दिनको रिसर्च प्याकेजको कार्यक्रममा
शुभकामना दिदिनु हुनको लागि मैले आदरणीय शिव भुषाल सर रेक्टर सर उहाँलाई मैले अनुरोध गरेँ। सर प्लिज, रेक्टर सर प्लिज। हस् दङ्गाल सर, सबै सर म्याडमहरूलाई नमस्कार। मैले कति छ हाम्रो बरु चक्रपाणी सरको तुरुन्तै सिद्धिने हो भने म बरु एकछिन सुन्ने पनि थिएँ। मेरो लगभग 1 घण्टाको प्रस्तुति हो सर, त्यस पछाडि इन्फर्मल कति जान्छ ठ्याक्कै थाहा छैन। त्यसो भने म नभ्याउने भएँ सर, म एजुकेसनतिर जानुपर्ने छ। एजुकेसनमा नि एउटा कार्यक्रम भएको हुनाले मैले सरलाई बिचमा रोक्नु परेकोमा म क्षमा चाहन्छु। म त्यहाँ पनि यति बेलै टाइम राख्नु भएको रहेछ यो कोर्स डेसिमिनेसनसँग सम्बन्धित। आदरणीय सम्पूर्ण सर म्याडमहरू, सहभागी सम्पूर्ण मित्रहरू, म सर्वप्रथम त यहाँहरूलाई यस किसिमको कार्यक्रममा म आफू पनि सहभागी हुन पाएकोमा आयोजक हाम्रो दङ्गाल सर लगायतको टिमलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो चक्रपाणी सर लगायत यस कार्यक्रममा जसले सहजीकरण गरिदिनु भएको छ अथवा यसलाई प्रस्तुताको रूपमा सहजीकरण गरेर कार्यक्रमलाई प्रभावकारी बनाउन सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। दङ्गाल सरले यसभन्दा पहिले पनि यस किसिमको कार्यक्रमको एउटा अभियान चलाउनु भएको थियो, म त्यसमा पनि सहभागी हुने अवसर पाएको थिएँ र आफू सहभागी नहुँदा पनि म बेला मौकामा त्यसलाई अवलोकन गरेको थिएँ। र यसपटक म हिजोदेखि कहिलेदेखि सुरु गरेको भन्दै हुनुहुन्थ्यो, म अहिले आज मात्रै सहभागी हुन पाएँ। म सहभागी हुने अवसर दिनुभएकोमा दङ्गाल सरप्रति धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। मूलत पछिल्लो समयमा हाम्रा अग्रज प्राध्यापकज्यूहरू अत्यन्त रिसर्चसँग परिचित, दखल राख्ने क्षमतावान प्राध्यापकज्यूहरू एकतर्फ रहिरहनु भएको छ भने पछिल्लो पिँढीमा त्यही किसिमको दक्षता सँगसँगै जान सकेको हामीले महसुस गरेका छैनौँ। त्यसैले उहाँहरूको ज्ञान सिपलाई कसरी हाम्रो अर्को दोस्रो पिँढीमा ट्रान्सफर गर्ने भन्ने प्रमुख समस्या हाम्रो विश्वविद्यालयको रहँदै आएको छ। र त्यसै गरी हामीले विद्यावारिधीका कार्यक्रमहरू, एमफिलका कार्यक्रमहरू अथवा एमए तहकै कार्यक्रमहरूमा पनि रिसर्च मेथोडोलोजीका कोर्सहरू त राखेका छौँ, तर पनि त्यसलाई व्यावहारिक रूपमा ट्रान्सलेट गर्ने क्रममा विभिन्न समस्याहरू रहेका छन्। हामीले भन्न सक्ने तर व्यवहारमा उतार्न नसक्ने अवस्थाहरू धेरै रहेका छन्। त्यसैले जो हाम्रा व्यावहारिक रूपले एउटा विश्व स्तरमा एउटा ख्याति कमाउन सकेका अथवा नेसनल रूपमै ख्याति कमाउन सक्नुभएका र हाम्रा अग्रज प्राध्यापकज्यूहरूको विचार र उहाँहरूले दिने शिक्षा पछिल्लो पिँढीलाई हस्तान्तरण गर्ने जुन जमर्को यो कार्यक्रमले गरेको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दङ्गाल सरलाई र यसमा सहभागी हुने सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीज्यूहरूलाई र सहभागी जुन हाम्रा कार्यक्रमबाट केही सिक्न चाहने सहभागी मित्रहरू हुनुहुन्छ उहाँहरूलाई यसबाट भरपुर फाइदा लिन, किनभने उहाँहरू धेरै सहभागीहरू मैले अघिल्लो चरणमा देखेको थिएँ कन्टिन्यू अहिले विद्यावारिधि गरिरहेका अथवा एमफिलमा चलिरहेका र ठ्याक्कै आफ्नो व्यवहारमा खड्किएका कुराहरूका क्वेसन एन्सर गरेको मैले देखेको थिएँ। त्यसले गर्दा उहाँहरूलाई अत्यन्तै पौडी खेल्दा खेल्दै कहाँनिर कसरी खुट्टा चाल्ने, कसरी हात चाल्ने अथवा कसरी के गर्ने भन्ने कुराहरू पौडी खेल्ने बाहिर बसेर सिकाउने भन्दा पनि कुवामै बसेको बेलामा जुन सिकाउने जमर्को यसले गरेको छ, उहाँहरूलाई त्यो बेलामा जुन साथ सहयोग दिने सिकाउने काम हाम्रा गुरुहरूले गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र विश्वविद्यालयले गर्नुपर्ने यस किसिमका कार्यक्रमहरू हामीले विविध कारणले विश्वविद्यालयले केन्द्रीकृत रूपमै सबै गर्न सक्ने कुराहरू पनि भएन। विभिन्न देन कार्यालयहरू अथवा विभागहरूले आफ्नो किसिमले कार्यक्रमहरू गर्दै गरेको हामीले देखेका छौँ। र यसै गरी यसमा हाम्रो जुन दङ्गाल सर सहित जसरी संलग्न हुनुभएको छ विश्वविद्यालयको गुणस्तर उकास्ने क्रममा हाम्रा विद्यावारिधि अथवा रिसर्चका कार्यक्रमहरूलाई प्रभावकारी बनाउने क्रममा यहाँहरूको जुन साथ सहयोग रहेको छ त्यसप्रति विश्वविद्यालयको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना पनि दिन चाहन्छु र सम्पूर्ण अग्रज प्राध्यापकज्यूहरूलाई जुन हृदयका साथ सहभागी भइदिनु भएको छ अझ व्यापक रूपमा यहाँहरूको
ज्ञान पछिल्लो पिँढीले हाम्रो सिकारु पिँढीले पाउनेछ। म त्यसप्रति यहाँहरूप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र मेरो शुभकामना मन्तव्य यति नै राखेँ। म धेरै कुरा राखिनँ सर, म बिदा चाहेँ सर, म यसपछि म कार्यक्रम जान्छु। हुन्छ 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 आदरणीय रेक्टर सर, हजुरलाई धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि निम्ता स्वीकारेर आइदिनु भयो, हामीलाई शुभकामना दिइदिनु भयो। यसको लागि सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भने आफू विश्वविद्यालयमा रहँदासम्म विश्वविद्यालयको लागि विद्यार्थी र प्राध्यापकको लागि के कति गर्न सकिन्छ गरौँ भन्ने उद्देश्यले मैले सुरुवात गरेको छु सर। यहाँसम्म पुगेको छ। सबै सरहरूको माया मैले पाइराखेको छु र पाइरहँ भन्ने पनि अपेक्षा गर्दै सरलाई पुनः एकपल्ट धन्यवाद दिँदै सर जति समयसम्म सरको अनुकूल रहन्छ बसिदिनु हुन अनुरोध गर्दै मैले बाँकी समय आदरणीय चक्रपाणी सरलाई अनुरोध गरेँ र सबै साथीहरूसँग बिचमा अलिकति रोक्नु परेकोमा म क्षमा प्रार्थी पनि छु। र मेरो तर्फबाट पनि हामी रेक्टर प्राध्यापक डाक्टर शिव सरलाई कार्यक्रममा उपस्थित भइदिनु भएको, हौसला बढाइदिनु भएकोमा म पनि आभार व्यक्त गर्दछु। र म भन्दै थिएँ रिसर्च विभिन्न पर्सपेक्टिभबाट हेरिन्छ, एउटै कुराहरूलाई विभिन्न एङ्गलबाट हेरिन्छ। त्यो हेर्ने दृष्टिकोण अनुसार त्यसको व्याख्या पनि फरक पर्छ। र अहिले के छ भने हाम्रा हरेक कुराहरू यसको स्कोप बढेको छ, क्षेत्र बढेको छ, यसको एप्लिकेसन बढेको छ, हाम्रा विषयवस्तुहरू बिस्तारै बिस्तारै इन्टरडिसिप्लिनरी बन्दै गएका छन्। यी सबै एङ्गलबाट हामीले हेर्दा के छ भने हेर्दाखेरि हाम्रो रिसर्चलाई हामीले कुनै एउटा बााउन्ड्रीभित्र हामीले गर्न सक्दैनौँ र परिस्थिति अनुसार त्यो रिसर्चलाई हामीले डाइभर्ट गर्नुपर्छ, त्यही तरिकाले व्याख्या गर्नुपर्छ। त्यो भनेर मैले यो कुरा राख्छु। मलाई हाम्रा अग्रज सरहरूले पनि यही कुराहरू गर्नुहुन्थ्यो। त्यो कुरा उहाँ गर्दाखेरि अब यो रिसर्च भनेको जस्तो अब एमएको थेसिस लेख्दा मलाई पहिले नै सरले हामीलाई शरद सरले भन्नुभएको मलाई अहिले पनि याद छ। म त्यति बेला 26-27 वर्षको थिएँ। त्यति बेला बाबु तिमी अहिले जुन थेसिस लेख्दैछौ यो थेसिसले तिमीले लगभग यो नलेजले तिमीले 35 वर्षसम्म यसलाई मोडिफाई गर्दै गर्दै चलाउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। नभन्दै भयो त्यो त्यस पछाडि जाहिर खान थालेको 30 वर्ष भयो। त्यो थेसिस लेख्दाखेरिको त्यतिखेरको जानकारी कयौँ पटक मोडिफाई भइसक्यो यहाँ। त्यस कारणले गर्दा हामीले के भने रिसर्च एकदमै चेन्जिङ हो। यसलाई फरक फरक तरिकाले हामीले हेर्नुपर्छ। रिसर्चलाई अत्यन्तै अप्ठ्यारो भन्ने हिसाबमा भन्दा पनि हामीले विभिन्न एङ्गलबाट यसलाई हेर्ने, एकदमै क्वान्टिटेटिभबाट मात्रै हेर्ने होइन, हामीले एकदमै क्वालिटेटिभबाट मात्रै होइन, विषयवस्तु हाम्रो जीवनसँग जोड्ने भनेर व्याख्या गरेको पाइन्छ। त्यसलाई हाम्रो जीवनसँग, जस्तो यहाँनिर हामीले भन्यौँ रिसर्चको अल्टिमेट गोल भनेको चाहिँ मानव जातिको हितसँग जोड्नु भनेर भन्छ। अब फरेस्टको बारेमा इन्भाइरोमेन्टलिस्टले हेर्ने भए पनि अन्तमा गएर बायोडाइभर्सिटीले, टुरिज्मले, माइग्रेसन, पोभर्टी, एजुकेसन यो जुन मैले यहाँ तलसम्म भनेको छु, यो अल्टिमेटली यो सबै योसँग गरिएको रिसर्च कहाँसँग जोडिएको छ त भन्दा मानवको हित कसरी गर्न सकिन्छ भन्ने कुराहरू हो, मानव हितका खातिर। त्यस हुनाले अनेक एङ्गलबाट हेर्ने कुराहरू आइसकेका छ। अब यहाँ भोलि गएर मलाई अब अलिकति इन्जिनियरिङ र नेचुरल साइन्सको अझ त्यो पाटो मलाई अलिकति थाहा भएन, तर म के विश्वास राख्छु भने सबैले यसलाई हेर्दै लाँदा फरक फरक तरिकाले हामीले हेर्न सक्छौँ। किनभने रिसर्च हेर्ने भनेको पहिले हामीले हेर्ने आँखा तयार गर्ने हो, कुन लाइनबाट हेर्ने, अनि लिट्रेचर रिभ्यू गर्दा त्यही किसिमका सामग्रीहरू हामीले खोज्दै जाने, त्यही किसिमका कुराहरू हामीले हेर्दै हेर्दै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब मैले चाहिँ लिट्रेचर रिभ्यूमा गएँ। लिट्रेचर रिभ्यू भनेको चाहिँ इन्टायर रिसर्च प्रोसेसको एउटा इन्ट्रिगल पार्ट हो। किनभने अब रिसर्च राम्रोसँग लिट्रेचर रिभ्यू नभइकन त हामीले चाहिँ कुनै रिसर्च गर्नै सक्दैनौँ। त्यो भएर मलाई त पर्सनल्ली अब हाम्रोमा के छ भने लिट्रेचर रिभ्यू सेकेन्ड च्याप्टरमा लेख्ने चलन छ। म आफू व्यक्तिगत रूपमा त के भन्छु भने लिट्रेचर रिभ्यू पहिले लेखेर मात्रै त्यही लेख्न थाल्नुपर्छ भन्छु। तर अब मैले अघि भने मेरो भनाइभन्दा पनि म त विश्वविद्यालयको गाइडलाइन्सबाट गाइडेड छु। किनभने जबसम्म हामी लिट्रेचर रिभ्यूमा कन्फिडेन्स हुँदैनौँ तबसम्म न हामी इन्ट्रोडक्सनको कुराहरू गर्न सक्छौँ, न हाम्रो अब्जेक्टिभ तय हुन सक्छ, न हाम्रो क्वेसन तय हुन सक्छ, न हामीले हाइपोथेसिस जेनेरेट गर्न सक्छौँ, न त मेथोडोलोजी डेभलप गर्न सक्छौँ। त्यस हुनाले लिट्रेचर रिभ्यू इज मस्ट इन्ट्रिगल पार्ट अफ इन्टायर रिसर्च प्रोसेस। र फेरि अर्को हामीले के बुझ्नुपर्छ अहिले भने
यो हामीले पिएचडी गरेर बुझाइरहनु भएको कोही साथीहरू हुनुहुन्छ अथवा बुझाउने क्रममा हुनुहुन्छ भने पनि एमए को विषयमा गरिरहनु भएको छ भनेदेखि पनि हामीले के बुझ्नुपर्छ भने जहिलेसम्म यहाँहरूलाई एवार्ड हुँदैन तहिलेसम्म लिटरेचर रिभ्यूको प्रोसेस चलिरहन्छ। किनभने भोलि गएर इन्टरनल एक्सटर्नलबाट कमेन्ट आउँदाखेरि यो पनि इन्क्लुड गर्नुहोस् तपाईँको लिटरेचर रिभ्यूमा थप्नुहोस् भन्ने कुराहरू जहिले पनि आउन सक्छ। मैले यति मात्रै लेखेँ भन्ने कुराहरू हुँदैन। त्यस हुनाले इट इज गोइङ कन्टिन्युअसली हामीले एवार्ड ल्याउन्जेलसम्म। त्यति मात्रै नभएर अघि मैले भने त्यो गरिसकेपछि त एक स्टेप हाम्रो त पुरानो भइहाल्यो, किनभने त्यसमा थप नयाँ किसिमको परिवर्तनहरू आउँछ। त्यस हुनाले पिएचडी गरिसकेपछि म त अब हाम्रो विराटनगरको भेष प्रसाद धमला सर र पार्थिवेश्वर तिमिल सिन्हा सर अनि नार्कको वैज्ञानिक हुनुहुन्थ्यो डाक्टर नन्द प्रसाद श्रेष्ठ, तीनजनाले गराउने चलन थियो मैले गर्दा। अनि उहाँहरू तीनैजनाले मलाई के भन्नुभएको थियो भने लिटरेचर रिभ्यू कहिले पनि सकिँदैन, तपाईँ आज पिएचडी एवार्ड लिनुभयो तर पिएचडी एवार्ड तपाईँले थाम्नको लागि निरन्तर पढ्नुपर्छ भन्नुहुन्थ्यो। नभन्दै थामेको नथामेको आफ्नो पाटोमा चाहिँ निरन्तर पढिराखिएको छ, लिटरेचरहरू हेरिराखिएको छ। त्यस हुनाले यो चाहिँ एउटा रिसर्च प्रोसेसको मात्रै नभएर लाइफकै, अझ म त्यसो भन्छु होल लाइफकै एउटा इन्ट्रिगल पार्ट हो। किनभने हामीले जानेको नलेजमा जानकारीमा नयाँ नयाँ कुराहरू के थपिँदै आएका छन् भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब एउटा एकाडेमिक अथवा कुनै हामीले डकुमेन्टेसन तयारी गर्ने हिसाबमा हेर्ने हो भने रिभ्यू भनेको चाहिँ यो डकुमेन्टेसन अफ ए कम्प्रिहेन्सिभ रिभ्यू अफ द पब्लिस्ड एन्ड अनपब्लिस्ड वर्क। किनभने सबै कुराहरू चाहिँ पब्लिस्ड भएका हुँदैनन्, कतिपय कुराहरू डकुमेन्टेसन भएर अफिसमा बसेका हुन्छन्। ती कुराहरू सबै हामीले हेर्दै लाँदाखेरि पब्लिस अनपब्लिस के थिए तिनीहरूलाई एकदम विधिवत, अब एमएलए एपिए त्यस्ता विधिहरू तयार भएका छन्, विधिवत तिनीहरूलाई हामीले कोट गर्दै गर्दै गएर डकुमेन्टेसन गर्ने हो। अब त्यस्तै गरी अर्को हामीले हेर्ने भने यो तेस्रो पोइन्ट, यहाँभन्दा अगाडि के भए, कस्ता मूल्य मान्यताहरू स्थापित भए, निश्चित टपिक्समा विगतमा विद्वानहरूले रिसर्चरहरूले के कस्ता कामहरू गर्नुभयो भनेर हामीले सम्मानका लागि पनि हामीले रिसर्च गर्छौँ। किनभने जहिलेसम्म हामी अग्रजहरूको जानकारीलाई दिँदैनौँ, अग्रजहरूको जानकारीलाई हामी उल्लेख गर्दै जाँदैनौँ, तहिलेसम्म हामी पछाडि पर्छौँ। मलाई पार्थिवेश्वर तिमिल सिन्हा सरले के भन्नुहुन्थ्यो भने पूर्वीय आउनु हुँदैन भने उहाँहरू मरेपछि त्यो गयो। पश्चिमाहरूले के गरे अरे भने जे कुरा पत्ता लगाए उनीहरूले लेखेर गए, जसले गर्दा अब रिसर्च गर्न आउने मान्छेले त्यही कुरामा घोत्लिनु परेन, उसले त्योभन्दा अर्को बाटो देख्ने भयो। हाम्रोमा चाहिँ के भयो भनेदेखि लुकाउँदै यो बैदाङ भनिन्छ नि, यो सायद अब धामी झाँक्रीहरूलाई पनि राम्रोसँग डकुमेन्टेसन गर्दै गएको भए त अहिले पश्चिमाहरूले डेभलप गरेको साइकोलोजिस्ट भन्दा राम्रो पनि हुन सक्थ्यो होला। जडीबुटीमै पनि अनुसन्धान गर्दै गएको भए अब यो कसैलाई भनायो, यो कसैलाई चिनायो भने मन्त्र लाग्दैन, दबाई लाग्दैन भन्ने किसिमको कुराहरू भयो। तर यहाँ लिटरेचर रिभ्यूमा हामीले एक्रेडिटेड स्कलर रिसर्चरहरूलाई हामीले क्रेडिट दिनुपर्छ। रिसर्च गर्ने कारण त्यो पनि हो, किनभने त्यसलाई हामीले दियो भनेदेखि सजिलो हुन्छ। मैले एमए को थेसिस लेख्दा तपाईँहरू अब कतिजनाको अबको उमेर तपाईँहरूले सम्झिनु होला, म 2047 साल पुष माघको कुरा गर्दैछु। 2047 साल भनेको आजभन्दा 30 वर्ष अगाडि एकजना नर्वेबाट एकजना भूगोलको बारेमा थेसिस लेख्न आउनुभएको थियो। भूगोल विषय थियो, उहाँले टपिक्स पनि मलाई भन्नुभएको थियो। उहाँ चाहिँ के हो भने त्यति बेला 58 वर्षको हुनुहुन्थ्यो। अनि 58 वर्षको मान्छे तपाईँ रिसर्च गर्न आउनुभयो यताउति भनेर भन्दाखेरि अनि उसले के भन्थे, मैले किन रिसर्च गर्दैछु भने भोलिको जेनेरेसनले यो मान्छेले 58 वर्षमा पनि रिसर्च गर्यो, मैले पनि थाक्नु हुँदैन भने सिक्छ भनेर उहाँले त्यो लाग्नु भएको। अनि उहाँको कुरालाई कोट गर्ने भनेको के हो भने हामीले उहाँलाई चाहिँ सम्मान गर्ने हो। अनि मलाई ओहो जस्तो लाग्थ्यो। र हाम्रो ह्युम्यानिटिज डिपार्टमेन्टमा पनि मलाई जहाँसम्म ठ्याक्कै नाम बिर्सेँ, म उहाँको इन्टरनल थेसिसको इभ्यालुएटर थिएँ। उहाँले पछि गर्दाखेरि म युएनमा जब गरिवरी म रिटायर भएँ, अब सोच्दैछु काम गर्न सकिहाल्छु भनेर पिएचडी गर्न थालेको छ। तर मलाई ठ्याक्कै 11 वर्ष लाग्यो, म अहिले 74 वर्षको भएँ भनेर चाहिँ उहाँले भाइबामा भन्नुभएको थियो कि म अहिले सम्झिन्छु। अब उहाँको रिसर्च उहाँले चाहिँ यो काठमाडौँको यो सुकुम्बासी बस्तीको बारेमा उहाँहरूले गर्नुभएको थियो, त्यहाँको सोसियो इकोनोमिकको बारेमा। मलाई जहाँसम्म लाग्छ उहाँ दिनेश शर्मा हो या दिनेश यस्तै केही नाम छ। अब मैले यहाँ भन्न खोजेको त्यसरी रिसर्च गरेर लागेर जीवनमा कसैले केही कन्ट्रिब्युसन गर्नुभएको छ भने
उहाँहरूले गरेको रिसर्च हाम्रोसँग कुनै रूपमा जोडिन्छ भने लिटरेचर रिभ्यूमा राखेर उहाँहरूलाई हामीले सम्मान पनि गर्नुपर्छ। अनि अर्को यो के हो त भने एकदम सिस्टमेटिक रूपमा जानको लागि हामीले स्क्यान गर्नुपर्छ, कम्प्रिहेन्सिभली हेर्नु पर्यो, डेप्थमा जानु पर्यो, सिस्टमेटिक स्क्यानिङ एन्ड क्रिटिकल रिभ्यू अफ सेलेक्टेड लिटरेचर टु फाइन्ड आउट हाउ इट क्यान बी युजफुल टु प्रेजेन्ट स्टडी। मैले अघि सर म्याडमहरूलाई देखाएको थिएँ स्लाइड, इन्भाइरोमेन्टसँग सम्बन्धित हो भने कतिसम्म गहिरिएर जाने, किनभने जसले जति गरेको छ त्यति नै गर्ने भनेको त रिसर्च होइन। रिसर्च भनेको त त्यतिले पुगेन भनेर थप गर्ने हो भनेपछि त हामीले के गर्नु पर्यो, टोटल स्क्यान गर्नु पर्यो, हेर्नु पर्यो कसले के गरे, के गर्न बाँकी छ। पछि म रिसर्च ग्यापमा पनि यसलाई अलिकति म हाइलाइट गर्न प्रयास गर्छु। त्यसकारणले गर्दा कम्प्रिहेन्सिभली जाने, यो एसेसमेन्ट अफ अ बडी रिसर्च द्याट एड्रेसेस रिसर्च क्वेसन, रिसर्च क्वेसनसँग सम्बन्धित कुराहरूमा कति भएको छ, अहिलेसम्म भएका कुराहरू त्यो टपिक्समा के कति भए भन्ने खालका कुराहरूको खोजी नीति। अब समग्रमा हेर्ने हो भने एकदमै क्रिटिकल्ली हामीले पढ्नु भनेको नै के हो भने रिसर्च हो। अब रिसर्चमा लिटरेचर रिभ्यूको के छ भन्दाखेरि इट ब्रिङ्स क्ल्यारिटी एन्ड फोकस टु युर रिसर्च प्रब्लम। मैले के गर्दैछु, मैले कतिसम्म गहिरिएर जानुपर्छ भनेर हामीले प्रष्ट हुने हो, किन टपिक छान्दैमा हामी प्रष्ट हुँदैनौँ। प्रष्ट हामीले हुनको लागि धेरै पढ्नुपर्छ। प्रब्लम टु गेन अन्डरस्ट्यान्डिङ अफ द स्टडी प्रब्लम एन्ड इभिडेन्स द्याट द स्टडी कन्डक्टेड वाज एप्रोप्रिएट बेस्ड अन करेक्ट नोलेज अफ द प्रब्लम। हामीले इभिडेन्सको हिसाबमा हामीले त्यसलाई गर्ने, कसरी त्यसलाई जस्टिफाई गर्ने, अहिलेको हाम्रो जानकारीको आधारमा पहिले के थियो, यो कसरी हुँदै आयो, त्यो हामीले जाने। रिसर्च मेथोडोलोजीले हामीले इम्प्रुभ गर्ने, किनभने रिसर्चको रिलायबिलिटी र भ्यालिडिटी भनेको रिसर्च मेथोडोलोजीमा भर पर्छ। किनभने अब एग्रिकल्चरका प्रब्लम भन्यो भने हामी कोठैमा यसै बसेर लेख्न सक्छौँ, किनभने हामीले 4 जना मान्छे भयो भने 40 वटा प्रब्लम लेख्नलाई कुनै समस्या भएन। तर हामीले त्यो समस्यालाई कसरी जेनेरेट गरेका छौँ, कसरी एक्सप्लोर गरेका छौँ भन्ने कुरा राम्रोसँग लिटरेचर रिभ्यू गऱ्यौँ भने हामीलाई जान सजिलो हुन्छ। रिसर्च एरियाको बारेमा ब्रोड नलेज बनाउन यसले मद्दत गर्छ। यसले रिलेसनसिप रिसर्च प्रब्लम र बडी अफ नलेज इन द एरिया, तिनीहरूको के छ रिलेसनसिप, हामी के हेर्दैछौँ। अघि मैले भने इन्भाइरोमेन्टको बारेमा गर्दैछौँ भने, इकोनोमिक्सको बारेमा गर्दैछौँ भने, पोलिटिक्सको बारेमा, कतिपय साथीहरू यहाँ पोलिटिकल साइन्ससँग सम्बन्धित पनि हुनुहुन्छ। मैले अघि हाम्रो यहाँ दिल्ली गौतम सरलाई पनि देखिरहेको थिएँ। उहाँले इन्भाइरोमेन्टको बारेमा, फरेस्टको बारेमा हेर्नु पर्यो भने के रिलेसनसिप छ त, लिटरेचर हेर्नु पर्यो, वाट इज द पोलिटिक्स अफ फरेस्ट रिसोर्स। किनभने हामीले हेर्दै गऱ्यो भने हामीले, मैले एउटा सानो अध्ययन गरेको थिएँ, अहिले मैले डेट सबै कुराहरू मलाई थाहा छैन, 8-9 साल 11 साल कति सालतिर नेपाल चाहिँ राजनीतिक कारणले गर्दा राष्ट्रियकरण गरियो, पछि जङ्गल बेच्नुपर्छ भन्ने भयो, सरकारको पोलिसी भयो, 4 कोसे झाडीहरू फाँडिँदै गए, गर्दै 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 अहिले आएर के भएका छन् भन्दा सुकुम्बासी बस्तीहरू बसाउने, जङ्गलको छेउमा लाने, यी काहीँ न काहीँ पोलिटिकल सिस्टमबाट गाइडेड छन्। भनेपछि त्यो एङ्गलबाट पनि हेर्न सकिँदो रहेछ, एन्थ्रोपोलोजिकल एङ्गलबाट पनि हेर्न सकिँदो रहेछ। त्यस कारणले गर्दा हाम्रो एरियासँग त्यसलाई हामीले जोड्ने, अनि करेन्ट इम्पेरिकल एन्ड थ्योरिटिकल नलेजको ठाउँमा लाई हामीले त्यो रिसर्च लिटरेचर रिभ्यूको आधारमा एउटा बेस तयार गर्ने हो। अब यो ग्याप हामीले तयार गर्ने, नलेज बेस बनाउने र कन्टेक्चुअलाइज द एन्ड कम्पेयर द फाइन्डिङ विथ द एक्जिस्टिङ बडी अफ नलेज। त्यस हुनाले लिटरेचर रिभ्यू भनेको एउटा रिसर्चको कोर, यो इन्ट्रिगल पार्ट हो। अघि हामीले भनेका थियौँ, यसले यहाँ मद्दत गर्दछ। र लिटरेचर रिभ्यूलाई हामीले त्यसका सोर्सेसहरूलाई 2 भागमा बाँड्ने गरिएको छ। एउटा प्राइमरी सोर्सेस, अर्को सेकेन्डरी सोर्सेस। मैले यसलाई अलिकति ब्रिफ व्याख्या मात्रै गर्छु। प्राइमरी सोर्सेस भनेको हामी अरिजिनल डकुमेन्ट पढ्ने हो, अरिजिनल डकुमेन्ट पढेर त्यसको बारेमा हामीले रिभ्यू गर्ने हो भने सेकेन्डरी भनेको चाहिँ त्यो डकुमेन्टको बारेमा अरूले के भनेका छन्, त्यो बारेमा अरूले के उल्लेख गरेका छन्, कसरी स्टडी गरेका छन्। जस्तो म 2-4 वटा उदाहरण दिन्छु यहाँ। इकोनोमिक्सको तपाईँ हामी हुन्छ लेविसको किताब पढेर, लेविस थ्योरी अफ अनलिमिटेड सप्लाई अफ लेबर, सुल्जको एग्रिकल्चरल ट्रान्सफर्मेसनको बारेमा किताबहरू लेखेका छन् उनीहरूले। ठ्याक्कै त्यही किताबहरू हेरेर, त्यो अरिजिनल किताबहरू हेरेर अनि हामीले त्यसलाई रिभ्यू गर्छौँ भने त्यो चाहिँ प्राइमरी सोर्सबाट भयो। किनभने कन्ट्रिब्युटरकै म्याटर हामी हेरेका छौँ, त्यहाँ अरूको हेरेका छैनौँ।
सेकेन्डरी सोर्सेसमा चाहिँ के हुन्छ भने कतिपय कुराहरू ओरिजिनल डकुमेन्ट पाइँदैन अथवा हेर्न कहिलेकाहीँ सम्भव हुँदैन अनि अरूले गरेका रिभ्यूका कुराहरूलाई हामीले हेर्ने अरूले त्यो बारेमा कसरी रिभ्यू गरेका छन् जस्तो मैले नेपालीमा भन्ने हो भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा कसैले कविताको बारेमा रिसर्च गर्छ भने यद्यपि यहाँहरूले सुधारेर बुझ्नु होला लक्ष्मीप्रसाद देवकोटाकै कविता हेर्यो भने चाहिँ प्राइमरी सोर्सेस भयो लक्ष्मीप्रसाद देवकोटाको बारेमा कसले कस्ता कस्ता स्टडीहरू गरे के गर्ने के कुराहरू पत्ता लगाए कस्तो कस्तो कुराहरू क्रिटिसिजम गरे कन्ट्रिब्युसन के हो भन्ने कुराहरू देखाएका छन् भनेर लक्ष्मीप्रसाद देवकोटाको बारेमा अरूले लेखेका कुराहरू हामीले हेर्छौँ भने अरूका भिजनलाई हामीले हेर्छौँ भने त्यो चाहिँ सेकेन्डरी सोर्सेस मानिदो रहेछ त्यस हुनाले अब हामीले एडम स्मिथकै किताब हेरेर गर्ने एउटा भने एडम स्मिथको बारेमा अनेक मान्छेहरूले के भनेका छन् त्यो सेकेन्डरी सायद सोसियोलोजीमा पनि त्यस्तो होला हैन सोसियोलोजीमा लेखिएका कुराहरू थुप्रै अब यो दोरखाइमहरू अगस्ट कम्टे लगायतका विद्वानहरूले सोसियोलोजीलाई डेभलप गर्नलाई मद्दत गर्नुभएको छ नेपालमै अब डोरबहादुर बिष्टका ओरिजिनल किताब पढ्नु र डोरबहादुर बिष्टले के गर्नुभएको छ भनेर अरूका कुरा पढ्नुमा अलिकति फरक होला हैन अब त्यसकारणले गर्दा यो के हुँदछ भने ओरिजिनल डकुमेन्ट भयो भने चाहिँ त्यो प्राइमरी सोर्सेसबाट भयो कन्ट्रिब्युटरकै कुराहरूलाई हामीले हेर्ने सेकेन्डरी सोर्सेस त्यसको व्याख्या गरिएको कुरालाई हामीले हेर्ने अब लिटरेचर रिभ्यूमा गर्दाखेरि हामीले के हेर्ने त किताब ल्याएर कति पढ्ने भन्ने कुरा हो अब किनभने संसार सबै हेरेर सकिँदैन त्यस हुनाले लिटरेचर रिभ्यू गरेर हामी हेर्छौँ भने अब मेरो 1 2 3 4 5 6 7 यति 7 वटा कुराहरू चाहिँ हामीले कुनै चाहे आर्टिकलबाट हो अथवा कुनै रिसर्च मेटेरियलबाट हो डिजर्टेसनबाट हो यी कुराहरू चाहिँ हामीले लिटरेचर रिभ्यू गर्दाखेरि नोट गर्नुपर्छ उल्लेख गर्नुपर्छ जस्तै हु इज द अथर जुन कुरा हामी पढ्दैछौँ ऊ को हो भनेको मैले व्यक्तिगत चिन्नुपर्छ भन्ने भन्दा पनि ऊ इन्डिपेन्डेन्ट रिसर्चर हो कि पिएचडी स्कलर हो कि त्यही भएर हामी लेख्ने एमए को थेसिस लेख्ने सन्दर्भमा भनेपछि एमए को विद्यार्थी भन्ने बुझिएला डिलिट गर्दै हो भने डिलिटको क्यान्डिडेट भन्ने बुझिएला अनि वाट इज द एरिया अथवा टाइटल त्यो एरिया टाइटल हामीसँग मेल खाने छ कि छैन वाट इज द अथर्स क्वेसन एन्ड मेन पर्पज कुन क्वेसन उठाएर के उद्देश्यले गरिएको रिसर्च हो अथर्सको थ्योरिटिकल पर्सपेक्टिभ के हो किनभने सबै कुरा थ्योरीसँग जोड्नुपर्ने हुन्छ हामीले मानव जीवनसँग सम्बन्धित गर्नुपर्ने हुन्छ थ्योरिटिकल पर्सपेक्टिभ के हो त अर्को गएर रिसर्च मेथोडोलोजी के अपनाइएको छ कस्तो रिसर्च मेथोडोलोजी अपनाएर सुरु गरेको छ प्रिन्सिपल फाइन्डिङहरू कन्क्लुजन अफ थेसिस यहाँनिर अफ थेसिस गर्नुपर्ने हुन्छ अनि उनीहरूले पाएका कुराहरू उनीहरूको चाहिँ नेट कन्ट्रिब्युसनहरू के हो अथर्सको पोजिसन नेट कन्ट्रिब्युसन के हो यसमा त्यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ त्यस हुनाले हामीले आर्टिकल सर पढ्ने भन्दा पनि आर्टिकलभित्र हामीले यी कुराहरू खोज्ने किताबका ठेली लेखिएका हुन सक्छन् तर लिटरेचर रिभ्यूमा यति कुरा यहाँहरूले अझै विषयवस्तुको नेचर अनुसार थप कुरा हेर्न सक्नु होला ल्याङ्ग्वेजका सरहरूले अझै ल्याङ्ग्वेज प्याटर्न हेर्न सक्नु होला कस्तो ल्याङ्ग्वेज होला अब यहाँ म चाहिँ ल्याङ्ग्वेजलाई मैले फोकस गरेको छैन अब स्टेप लिटरेचर रिभ्यू हामीले गर्ने हो भने यो 8 वटा स्टेप हामीले फलो गर्नै पर्छ भन्ने मलाई लाग्छ 8 वटा स्टेप हामीले फलो गर्नुपर्ने हुन्छ यो 8 हो यहाँ अलिकति मैले मिस्टेक भएको छ मैले यसलाई करेक्सन गरिहालेँ यहाँनिर लिटरेचर रिभ्यूलाई हामीले यहाँनिर हेर्दाखेरि पहिलो त बिब्लियोग्राफी तयार गर्ने जस्तो मानिलिउँ अघि मैले भने जस्तै फरेस्टको इकोनोमीसँग सम्बन्धित हो भने विभिन्न डिजर्टेसनहरू लाइब्रेरीका क्याटलगहरूबाट हामीले अब आजकल त गुगल सर्च गर्यो भने पनि लिस्टै दिन्छ आर्टिकलहरू हैन विभिन्न जर्नलका भोल्युमहरूको कुनै बेलामा कन्टेन्ट उनीहरूले निकालेको 10 वटा भोल्युमको कन्टेन्ट यो भनेर भने हुन सक्छ त्यस्ताहरूबाट हामीले पढ्नुपर्ने के हो त्यो नोट गर्ने किनभने कहाँ हाम्रो कुराहरू रहेको हुन्छ आर्टिकलको रूपमा रहेको हुन्छ पोलिसीको रूपमा रहेको हुन्छ त्यसलाई गर्ने त्यसपछि थीमेटिक अर कन्टेन्ट वाइज अर्गनाइजेसन गर्ने त्यसलाई भने हाम्रो लिटरेचरहरू हामीले पढ्नुपर्ने कुराहरू चाहिँ केसँग सम्बन्धित छन् हामीसँग कतिको जोडिन्छन् जस्तो फरेस्ट एन्ड इकोनोमी यहाँहरूले हेर्दै हुनुहुन्छ भने फरेस्ट इकोनोमी एन्ड इन्डस्ट्रियलाइजेसन फरेस्ट इकोनोमी एन्ड इम्प्लोइमेन्ट फरेस्ट इकोनोमी एन्ड इन्कम जेनेरेसन फरेस्ट इन्कम एन्ड गभर्मेन्ट रेभिन्यू फरेस्ट एन्ड लाइभलीहुड अफ द पिपुल अब इकोनोमिक्समा हेर्नुहोस् त कति त्यही फरेस्टको चाहिँ
इकोनोमीसँग जोड्दाखेरि अझै अनेकौँ पाटाहरू आउँछन्। त्यस हुनाले अब हामीले कहाँ कहाँ कुराहरूलाई चाहिँ कुन कुन चाहिँ हामीले हेर्दै जाने ताकि हामीलाई बुझ्नलाई सजिलो हुन्छ। त्यस्तै हामीले गर्दै गरेपछि यसलाई डिटेल रिडिङ, किनभने यो माथिका दुईटा कुराहरू यो थीमेटिक र अथवा कन्टेन्ट वाइज अर्गनाइजेसनलाई हामीले खेलाइरहनुपर्छ। कम्प्युटरले अझ सजिलो बनाएको छ। मैले पिएचडी गर्दाखेरि त यस्तो थिएन, कार्डमा लेखेर ल्याउँथेन कुन कार्ड अगाडि कुन कार्ड पछाडि हुन्थ्यो। पछि अनि त्यसलाई गर्दै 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 त्यति बेला अहिले त अब कम्प्युटर सबैसँग एक्सेस छ, लाइब्रेरीमै गएर पनि हामीले पुरा ल्यापटपमा सबै म्याटेरियलहरू स्टोर गर्दै जान सक्छौँ होइन। अनि त्यस पछाडि डिटेल रिडिङ गर्ने, किनभने हामीले थीमेटिक र कन्टेन्ट वाइज अर्गनाइज गरेपछि अनि हामीले अलिकति त्यहाँ एब्स्ट्र्याक्टहरू हेर्ने, किनभने थीमेटिकमा जाने बित्तिकै हामीले एब्स्ट्र्याक्ट त्यसको मूलभाव खोज्छौँ। मूलभाव खोजिसकेपछि हामीलाई के थाहा हुन्छ भने मैले यो डिटेलमा पढ्नु पर्छ कि पर्दैन। इकोनोमीसँग धेरै रहेनछ, मैले पढ्नु नपर्ने पनि हुनसक्छ, त्यसलाई हामीले हटाइदिन सक्छौँ। डिटेल पढ्नुपर्ने पनि हुनसक्छ, त्यहाँबाट डिटेल इन्फर्मेसन ड्र गर्नुपर्ने पनि हुनसक्दछ। त्यस्तै गरी अब चौथो स्टेजमा गएर अनि हरेकको हामीले पढिसकेपछि चाहिँ राइटिङ इन्फर्मेसन एन्ड इन्डिभिजुअल सेक्सन्स, जे पाएको इन्फर्मेसन छ इन्डिभिजुअल हामीले नोट गर्दै जानुपर्छ। तपाईँ हामीलाई कहिलेकाहीँ के हुन्छ भने जस्तो सरले भन्नु होला, मैले यो 42-43वटा किताबहरू भनेको जागिर खाएको लगभग 20-21-22 वर्षमै लेखिसकेको। त्यसको एउटै कारण के हो भने जति पढिन्छ लेखेर राखिन्छ। त्यो लेखेको कुरालाई फेरि दोहोऱ्याएर म आफूले गर्नु पर्यो भने एकचोटिदेखि म 2 चोटि किताब पढ्दिनँ, किनभने त्यो किताबको बारेमा मैले 1-2 पेजमा आफूले बुझेको कुरा नोट गरे हुन्छु। कहिलेकाहीँ चाहियो भने मैले डिटेलमा जान्छु, होइन भने यी सबै पढेर साध्य हुँदैन। त्यस हुनाले जे हुन्छ इन्डिभिजुअल सेक्सनमा छुट्याएर, अघि मैले भने जस्तै यहाँहरूलाई भने जस्तै त्यो राइटरको कुन एरियामा लेखेको छ, उसको अब्जेक्टिभ के हो, टक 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 हामीले छुट्याउने बित्तिकै पछि हामीले हाम्रो रिसर्चमा कहाँ कहाँ प्रयोगमा आउन सक्छ। किनभने पहिले नै हामीले पुरै डिटेल त्यसलाई मिलाएर क्वाइन गर्न सक्दैनौँ। कारण के हो भने तपाईँ हामीले पढ्दै जान्छौँ, पढ्दै जाँदा मानिलिउँ 2000को एउटा म्याटर पाउनुभयो, अब त्यो पढ्दै जानुभयो, तर त्योभन्दा राम्रो अझ वाइड कभरेज गरेर लेखिएको 2005को मेटेरियल भयो भने त्यो अगाडिकालाई त्यत्तिकै इम्पोर्टेन्स दिनुपर्छ भन्ने होइन, किनभने त्यसले पनि गर्यो तर अझै डिटेलमा पछि आयो। किनभने अब हामीले जुन 1 पेज लेख्ने प्लान गरेका हुन्छौँ त्यो 1 लाइनमा झर्छ पछि गएर। किन त्यही भएर नि हामी लिटरेचर रिभ्यूलाई अर्को यो 5औँ स्टेजमा समराइज गर्छौँ। इन्डिभिजुअल सबै लेखिसकेपछि अब कुन कुन चाहिँ हाम्रो थेसिसमा राख्न सकिन्छ। अब सिन्थेसाइज लिटरेचर प्रायर टु राइटिङ इन रिभ्यू सेक्सनमा राख्नुभन्दा अगाडि अब त्यसलाई सिन्थेसाइज गर्ने, हामीले ल्याएका रिसर्चहरू गरेका रिभ्यूका विभिन्न स्कलरहरूले गरेका कामहरू कति चाहिँ ओभरल्यापिङ छन्। ओभरल्यापिङ भएका छन् भने एकैचोटि रेफर गर्न सक्छौँ हामी। जस्तो फरेस्ट र इम्प्लोइमेन्टको बारेमा एबिसी फलानाले यसरी गरेका छन्, एले 2008, बीले 2009, सीले 2015मा भन्नु हामी एकै ठाउँ भन्न सकिने। फलानाले पनि इम्प्लोइमेन्ट, अर्कोले पनि इम्प्लोइमेन्ट भनेर 3वटा सेन्टेन्स बनाइरहनु पर्दैन, त्यसलाई हामीले समराइज गर्ने भनेर भन्छौँ। किनभने यो रिसर्चमा फेरि अहिले त के कस्तो आयो भनेदेखि त्यो धेरै पढ्ने कसैलाई फुर्सदै छैन, असाध्यै छोटो। यहाँ पहिले यो सेडामा काम गर्नुहुन्थ्यो डाक्टर विनायक भद्रा, उहाँले के भन्नुहुन्थ्यो भने राम्रो राइटर भनेको त्यस्तो हो जसले 3 पेजमा आर्टिकल लेख्छ, त्योभन्दा राम्रो राइटर भनेको चाहिँ 2 पेजमा लेख्न सक्ने भयो भन्नुहुन्थ्यो उहाँले एउटा सेमिनारमा हामीले सुन्दाखेरि। उहाँको भनाइ के हो भने 15 पेजको आर्टिकल आजकल कसैले पढ्दैन नि। त्यो बेलाको कुरा गर्दैछु जुन बेला म एमए पढ्थेँ। अहिलेको समय हेरौँ त अब मान्छेले त 1 पेज पढ्न पनि गाह्रो भइसक्यो मान्छेको व्यस्तता लगायतका कुराहरूले गर्दाखेरि। त्यस कारणले गर्दा अत्यन्त समरी गर्नुपर्छ भन्ने यो कुरा हो। त्यसलाई सिन्थेसाइज गर्ने, रिपिटेसनहरूलाई त्यसलाई हटाउने, अनि राइटिङ इन रिभ्यू च्याप्टरमा लेख्ने र डेभलपिङ कोहेरेन्स, अन्तमा गएर कुन अगाडि पर्यो कुन पछाडि पर्यो त्यहाँ लेख्नु पर्दाखेरि अघि हामीले भन्यौँ त्यसलाई हामी क्रोनोलोजिकल कोहेरेन्स पनि गर्न सक्छौँ, थीमेटिक कोहेरेन्स पनि गर्न सक्छौँ, राइटरको अल्फाबेटिकल आधारमा पनि हामीले गर्न सक्छौँ, पब्लिकेसन गरेको टाइम क्रोनोलोजिकल हिसाबले पनि हामीले गर्न सक्छौँ। रिसर्च तपाईँ हामीले गर्दैछौँ भने एकछिनको लागि इन्भाइरोमेन्टको बारेमा कसैले गरेको छ, हिमाल पहाड तराई गरेको छ भने हिमाल पहाड तराई पनि गर्न सक्छौँ। प्रदेश वाइज कसैले गरेको छ र लिटरेचर त्यसरी नै राख्न मन लाग्यो भने 1 नम्बर प्रदेशवालालाई हामीले कन्टिन्यू राखेर रिगार्डिङ द प्रदेशलाई के भन्छ, स्टेट भन्छ के, अब नेसन के भन्छ मलाई एक्ज्याक्टली वर्ड आएन, प्रदेश नम्बर 2 को बारेमा सन्दर्भमा यो
3 को बार सन्दर्भमा यो भनेर त्यसरी पनि हामीले यसलाई चाहिँ कोहरेन्स मिलाउन सक्छौँ। कोहरेन्स मिलाउने भनेको आफ्नो तरिका हो, तर के चाहिँ विचार गर्नुपर्छ भने काहीँ क्रोनोलोजिकल, अब त्यहीँभित्र पनि क्रोनोलोजिकल मिलाउन सकिन्छ। तपाईँले हिमाली क्षेत्रकै पनि हो भने क्रोनोलोजिकल मिलाउनु पर्यो, अनि थेमेटिक आयो भने पनि कोहरेन्स मिलाउनु पर्यो। त्यस हुनाले यो जम्मै कुराहरू मिलाउनु पर्ने हुन्छ लिटरेचर रिभ्यूमा हामीले जाँदाखेरि। अब अलिकति मैले तपाईँहरूलाई यहाँ थ्योरिटिकल र यो कन्सेप्चुअल दुईटाको मैले यहाँनिर भन्नुपर्ने भएको छ, भन्न मन लाग्यो मलाई। थ्योरिटिकल भनेको चाहिँ प्योर थ्योरीसँग त्यसलाई हामीले रिलेट गर्न खोज्छौँ, थ्योरीसँग सम्बन्धित कुराहरूबाट हामीले फोकस गर्न सक्छौँ। त्यो पहिलेको थ्योरीसँग यो अहिले हाम्रो कुराहरू मेल खान्छ कि खाँदैन, त्यो थ्योरीलाई हामीले बेस बनाउँछौँ थ्योरिटिकल रिभ्यू। जस्तो लेविस थ्योरी अफ अनलिमिटेड सप्लाई अफ लेबर भनेर हामीले हेऱ्यौँ भने त्यो भयो। तर अब इम्पेरिकल रिभ्यूमा चाहिँ के छ भने हामी अनुभवको हिसाबमा हुन्छौँ, बेस्ड एन्ड अब्जर्भ फेनोमेना, अब्जर्भ फेनोमेनाको आधारमा हामीले हेर्छौँ, बेस्ड एन्ड अब्जर्भेसन एन्ड मेजरमेन्ट। यो अब यो स्टडी अनुसार भेरियस एक्सन पोलिसीको एप्लिकेसन यसको फरक फरक हुनसक्छ। सरहरूलाई मैले, सर म्याडमहरूलाई मैले यहाँ एउटा उदाहरण प्रस्तुत गर्छु। नेपालमा कम्युनिटी फरेस्ट एकदमै सक्सेस भनेर मानियो, अनि त्यसको बारेमा स्टडी गरियो। एनिमल हस्बेन्ड्री र यसको बारेमा एकजना यो केयर नेपालमा काम गर्ने मानिसले, एकजना साथीले गर्नुभएको थियो। अनि पछि लिटरेचर हेरियो, उहाँको आर्टिकलहरू देखियो। देख्दा के देखियो भने मैले सरहरूलाई चाहिँ यो थ्योरिटिकल र इम्पेरिकलमा यो अलिकति क्लियर हुनुपर्छ भन्ने कुरा। कम्युनिटी फरेस्ट्रीले चाहिँ पूर्वाञ्चलको साइडमा, त्यति बेला पूर्वाञ्चल मध्यमाञ्चलकै कुरा हुँदाखेरि म भन्छु, पूर्वाञ्चलमा चाहिँ कम्युनिटी फरेस्ट्रीको कारणले गर्दा पशुपालन व्यवसाय फर्स्ट आयो रे। सुदूरपश्चिमाञ्चलमा र यो सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल साइडमा चाहिँ पशुपालन व्यवसाय एकदम हराउँदै गयो कम्युनिटी फरेस्ट्रीको कारणले गर्दा। अब हेर्नुहोस्, बेस्ड अन अब्जर्भेसन दुइटै सक्सेस भनेर संसारले एप्रिसिएट गरेको छ। भएको के रहेछ भन्दा पूर्वतिर चाहिँ मानिसले गाई र भैँसी बढी पाल्ने हुनाले तिनीहरू बाँधेर पाल्दा पनि भयो। कम्युनिटी फरेस्ट्री भएपछि जङ्गलमा जनावर छिराउन पाइएन, त्यो कोड अफ कन्डक्टले बाँध्यो। उनीहरूले घरैमा पाले, घरैमा बाँधे, घाँस काटेर ल्याए। गाई भैँसीहरू झन् उन्नत उनीहरूले पाल्न थाले। बाँधेखेरि यो थारालाई किन खुवाउने भनेर दुध घिउ दही मही बढी उत्पन्न भयो। पश्चिमतिर, सुदूरपश्चिमतिर के रहेछ भने बढी दुधालु गाई भैँसी भन्दा पनि भेडा च्याङ्रामा आश्रित पशुपालन व्यवसाय। अब त्यो भेडा च्याङ्राहरू त एकदम चराएर पाल्नुपर्ने, सबै घाँस काटेर त सजाउन नसकिने, किनभने खर्कमा सानो सानो घाँस काटेर ल्याउन पनि नसकिने। ल हेर्नुहोस् त, अब अब्जर्भको कुरा यहाँहरू आयो नि त। कम्युनिटी फरेस्ट्रीले थ्योरिटिकलले हामीले हेऱ्यौँ भने के हुँदो रहेछ त भन्दाखेरि द्याट इज द इट प्रोभाइड द बेनिफिट टु द पिपुल भन्न सकिने होला। देयर इज द रिलेसनसिप बिट्विन फरेस्ट प्रोटेक्सन एन्ड इकोनोमिक लाइफ भनेर काहीँ थ्योरी इस्टाब्लिस भएको होला। तर अब्जर्भबाट मैले त सरहरूलाई भन्छु भने इम्पेरिकल रिभ्यूबाट के देखियो भने फरक फरक कुराहरू देखियो, फरक धारणा बन्दो रहेछ। किनभने त्यो तथ्यले देखाएको कुरा यो आर्टिकलमा सरहरूले त्यो हेर्न सक्नुहुन्छ। पहिले एउटा अलि अगाडि त्यो मैले अहिले बन्द भयो कि क्या हो मलाई, मैले भेटेँ फरेस्ट एक्सन भन्ने एउटा पत्रिका निस्किन्थ्यो, पत्रिकामा निस्केको कुरालाई मैले यहाँहरूलाई भनेको। त्यो फरेस्ट एक्सन भन्ने ठाउँमा मैले यहाँहरूको बिचमा जेनरलाइज गरेँ। त्यस हुनाले अनुभवजन्य कुराहरूले के हुन्छ भने कहिलेकाहीँ थ्योरीलाई पनि त्यो इस्टाब्लिस हुन नहुन सक्छ। त्यही हुनाले हामीले हाइपोथेसिस टेस्टिङको कुराहरूमा जान्छौँ। र अर्को रिसर्च ग्यापमा म गएँ। अब मैले अलिकति यहाँ साथीहरूलाई डिस्कसन गर्ने समय पनि निकाल्न खोजे हो। रिसर्च ग्याप भनेको लिटरेचर रिभ्यू एकदमै डिटेल चाहिँ अब यो रिसर्च ग्याप के चाहिँ हुन बाँकी रह्यो भनेर हामीले हेर्ने। मेरो यति गरे, अब त्यो के कारणले गरे, अब ग्याप बिजनेस इनसफिसियन्ट इन्फर्मेसनको कारणले गर्दा ग्याप भएको पनि हुन्छ। पहिले त्यो तर अहिले सर
सर केही प्रब्लम भयो? यो कता के भयो भएछ नि यहाँनिर? त्यो सरेन भने तल्लोमा क्लिकै गरिदिनु न कर्सर लगेरै, एरो लगेरै। सर म यहाँ आउँदैछु होइन अहिले। सर आयो कि आएन? आएको छैन, त्यहाँ एकछिन हजुरको ह्याङ भएको छ, आउँछ हजुर। स्लाइड चाहिँ आएन। अब आएछ सर? आउँदैछ सर, आउँदैछ। हजुरको अलिक स्लो भइराखेको छ, त्यही भएर आउँछ। यो कम्प्युटर ह्याङ भयो कि सर सट्टै? त्यस्तै लाग्यो यो, किनभने स्लाइड सेयर हुने क्रममा रोकिरहेछ, हजुरको नाम आएर रोकिरहेछ। हो त्यहाँ स्लाइड साथीहरू एकैछिन है, कम्प्युटरमा थोरै प्रब्लम आयो सर। म अझै फेरि यसलाई आयो सर, आयो प्लिज आयो। अब यो आयो ल। रिसर्च ग्यापको बारेमा मैले कुरा गर्दै थिएँ। रिसर्च ग्याप समयको आधारमा पहिलेका रिसर्च सर फेरि गयो सर? हजुर गयो सर। के भयो हजुर? सर हजुर भन्दाखेरि आएको थियो, फेरि एकपल्ट झलक्क आएछ, त्यसपछि गयो। सरको नेट पनि विक देखाइरहेछ। नेट अलिकति यहाँ अघिदेखि नै यहाँ समस्या हो। अहिले आयो सर, आयो। रिसर्च ग्याप भनेर आयो सर। अनस्टेबल भनिरहेछ सर। अनि यो रिसर्च ग्याप चाहिँ कहिलेकाहीँ पहिलेका यहाँ इनकेस ऊ भएन भने, देखिएन भने भन्नु है सर। म यहाँ कहिलेकाहीँ अलिकति थाहा नहुँदो पनि रहेछ एउटा स्पिडमा जाँदा। त्यस कारणले गर्दा अब रिसर्च ग्याप चाहिँ अब कहिलेकाहीँ समयको कारणले गर्दाखेरि पनि हुन्छ। पहिले यो लाइनबाट भएको थियो, अब यो लाइनबाट हेर्नुपर्छ भन्ने कुरा पनि हुनसक्छ। पहिलेका रिसर्चरहरूले प्रयोग गरेका इन्स्ट्रुमेन्ट्स र अहिलेकोमा फरक हुनसक्छ। म तपाईँलाई इकोनोमिक्सको उदाहरण दिन्छु। पहिले आजभन्दा 30-40 वर्ष अगाडि यो कोरिलेसन रिग्रेसन गर्नु पर्यो भने पुरा कपीमा ठुलो चार्टमा लेखेर अनि पुरा जोडेर हामीले गर्नु पर्थ्यो। तर अहिले चाहिँ यस्तो नयाँ प्रोग्रामहरू आइसकेका छन् कि इभ्युज लगायतका अथवा अरू एसपीएसएस लगायतका प्रोग्रामहरू, जसले गर्दा एकदम डिटेल एकदम गहिरो अनेक तरिकाले विश्लेषण गर्न मद्दत गरिरहेछन्। त्यस्ता कम्प्युटरका प्याकेजहरू भनेपछि पहिलेको रिसर्चको हिसाबमा एनालिसिसकै अब फरक पर्यो। पहिलेको यो मल्टिपल रिग्रेसन गर्नु पर्यो, कोरिलेसन गर्नु पर्यो भने साह्रै गाह्रो हुन्थ्यो। अहिले त 1 मिनटमै रिजल्ट जम्मै निकालिदिन्छ, डाटा इन्ट्री गरिसकेपछि त्यति पनि लाग्दैन। त्यस कारणले गर्दा के हुन्छ भने पहिलेका रिसर्चहरू इन्स्ट्रुमेन्ट्सको कारणले गर्दा, एबिलिटीको कारणले गर्दा र त्यतिखेरको डिमान्डको कारणले गर्दा पनि धेरै स्टडी नभएको हुनसक्छ। समयअनुसार अहिले यो बढी रिसर्चको कुराहरू आउँछ। जस्तो अहिले हामी भनौँ पहिले हाइड्रो पावर सञ्चालन गर्नु पर्यो भने कहाँ इन्भाइरोमेन्टल एसेसमेन्ट हुन्थ्यो र? बाँध बाँध्न उपयुक्त छ कि छैन भनेर जियोलोजिकल लगायत केही त हुन्थ्यो होला। तर अहिले रिसर्च हुँदा के हुन थाल्यो भने त्यहाँ कुनै ठाउँमा के अरे जस्तो नेपालको कुनै नदी नालामा बाँध बाँध्नु पर्यो भने भारतको बोर्डर नकटुन्जेलसम्मका मान्छेहरूको जीवनमा के कस्तो असर पर्छ भनेर हामीले खोज्न थालेका छौँ। पहिले खोजिँदैन थियो, अब खोज्न थाल्यौँ भनेपछि हाम्रो रिक्वायरमेन्ट के भयो त? यसले यो चाहिँ पहिले त्यो कुरालाई एड्रेस गरिँदैन थियो भने अहिले गर्न थालियो। त्यस कारणले गर्दा रिसर्च ग्याप जहिले पनि रहन्छ, यसमा हामीले क्लियर हुनुपर्ने हुन्छ। त्यस्तै गरेर अब रिसर्च ग्याप, अब यो क्यारेक्टरिस्टिक्स अफ रिसर्च ग्यापमा मैले अलिकति भने यो 5-6वटा कुराहरू चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ। पपुलेसन पुरै रिप्रेजेन्ट भएको थियो कि थिएन, त्यस कारणले गर्दाखेरि पनि रिसर्च ग्याप फेला पर्न सक्छ। जेन्डर, रेस, इथनिसिटी, एज, यो सबै कुराहरूको बारेमा पहिले रिसर्च हेरिँदैन थियो। जस्तो मैले तपाईँलाई उदाहरण दिन्छु। अहिले नेपालमा गरिबीको सर्वेक्षण 1976-77मा पहिलोचोटि भयो। त्यति बेला के भनियो भने परिवारको एकजना मान्छेले 5 रुपियाँ कमाउँछ कि कमाउँदैन एक दिनमा त्यो खोजिन्थ्यो। 5 रुपियाँ कमाउँछ भने त्यसलाई हामीले एब्सोल्युट पोर मान्न हुँदैन है भन्ने कुरा थियो। किनभने 5 रुपियाँले त्यति बेला सामान्यतः दाल भात तरकारी आउँदो रहेछ एक दिनको। किनभने लेबरको ज्याला नै 10-11 रुपियाँ 12 रुपियाँ कति थियो, अनि मिनिमम 5 रुपियाँ भयो भने। तर अहिले त त्यस्तो होइन नि त। कास्ट, इथनिसिटी, रेस,
जेन्डरको बारेमा, एजको बारेमा, चाइल्ड पोभर्टी, त्यति हुँदै हुँदै आजकल त फुड सेक्युरिटी, कन्जम्सन पोभर्टी, इन्कम पोभर्टी, यस्ता अनेक एङ्गलबाट हेर्न थालियो। पहिले पपुलेसन नै का अनेक पक्षहरू समातिँदैन्थ्यो। अब अहिले चाहिँ स्पेसिफिक इन्टरभेन्सन पहिलेको भन्दा अलिकति फरक भइसक्यो। किनभने अब अहिले चाहिँ हेर्नुपर्नेहरू, रिसर्च गर्नुपर्नेहरू, खोज्नुपर्ने कुराहरू पहिलेको जति मात्रै छैन। जस्तो अघि मैले भने इकोनोमिक्सको कुरा अहिले इन्जिनियरिङतिर पनि आइसक्यो। हामी अहिले इन्भाइरोमेन्ट इकोनोमिक्स पढ्ने मान्छेले आधाभन्दा बढी बायोलोजी जुलोजी पढ्न थालिसक्यो। किनभने ती जनावर वनस्पति नपढिकन त बायोलोजीको के अरे इन्भाइरोमेन्टको आधाउधी कुरा त त्यहीँ छ। पालि पछि इकोनोमिक्समा जाने अर्को कुरा हो। पढ्दै लाँदाखेरि एन्थ्रोपोलोजीको कुरा पनि आउँछ। भन्नुको अर्थ हामी इकोनोमिक्स पढ्ने, सोसियोलोजी पढ्ने मान्छेहरू पनि इन्भाइरोमेन्टतिर जोडिँदै गयौँ भने त्यसरी कुरा आउने भयो। कम्पेरिजन गर्दाखेरि पहिलेको तुलनामा इन्फर्मेसन फरक पर्ने भयो, आउटकमको कुराहरूमा फरक पर्ने भयो, अनि रिलेभेन्टको कुराहरूमा हाम्रो सेटिङ अब कसरी त्यसको रिलेभेन्सी छ त्यो आधारमा हामीले ग्याप देख्न सक्छौँ। त्यस कारणले गर्दा ग्याप जहिले पनि पाइन्छ। अब म अब यहाँ अलिकति हामी अन्तिम चरणमा छौँ। इथिकल इस्युमा हामी जान्छौँ। यो इथिकल इस्यु भनेको चाहिँ कुरा के हो भने सबभन्दा पहिले हामीले छोड्नुपर्ने norms for conducting the research that distinguish between acceptable and unacceptable behavior. रिसर्च चाहिँ एक्सेप्टेबल बिहेभियरबाट हुनुपर्छ। त्यसको नर्म्स भनेको टोटल नर्म्स भनेकै नै त्यति हो, एक्सेप्टेबल बिहेभियरबाट हुनुपर्छ। एक्सेप्टेबल बिहेभियर सर दङ्गाल सर आइरहेछ सर? आइरहेछ सर, आइरहेछ, राम्रोसँग आइरहेछ सर। त्यसो हुनाले अब एक्सेप्टेबल बिहेभियरबाट हुनुपर्छ भन्ने कुराहरूमा हामीले यहाँ जानु पर्यो। जस अनुसार के हो त भन्दा हाम्रो रिसर्च किन जरुरी छ? एक्सेप्टेबल रिसर्च हुनुपर्छ। यसको नर्म्स भनेको नै त्यो के हुनुपर्छ त भन्दा त्यसले हामीलाई के फाइदा गर्छ रिसर्च? वाइ इज इथिकल नर्म्स? किनभने हामीले रिसर्चमा ढाँट्नु हुँदैन, चोर्नु हुँदैन, प्लेगरिजम गर्नु हुँदैन भन्ने किसिमका कुराहरू किन त भन्दा हाम्रो रिसर्चलाई हामीले रियल बनाउनुपर्छ, नेट कन्ट्रिब्युसन गर्नुपर्छ, हामी सत्यको नजिक पुग्नुपर्छ, विगतमा भएका गल्ती कमजोरीहरूलाई हामीले हटाउनुपर्छ पहिलो। त्यसो हुनाले हामीले इथिकल हुनु पर्यो। दोस्रो हामीले सहकार्य गर्नु पर्यो। जम्मै केही कुराहरू हेर्नु पर्यो भने हामीमा के हुनुपर्छ त भन्दा इथिकल कुराहरू हुनुपर्छ। कसैको रिसर्चबाट केही कुराहरू हामीले लिएर आएको छौँ र एडभान्टेज लिन्छौँ भने भोलि उहाँहरूसँग हामीले मिलेर काम गर्नुपर्ने हुन्छ, विश्वास जित्नुपर्ने हुन्छ। त्यो ल्याएको कुराहरूको जिम्मेवारी हामीले गर्नुपर्छ अनि उहाँहरूको कन्ट्रिब्युसनलाई हामीले चाहिँ म्युचुअल रेस्पेक्टको रूपमा लिनुपर्छ र हामीले शुद्धता फेयरनेसतिर जानुपर्छ। टु इन्स्योर द्याट रिसर्च क्यान बी हेल्ड एकाउन्टेबल टु द पब्लिक। अब यो अहिले एउटा चाहिँ मैले पढेँ, अब मैले अहिले नेटमा भेटिनँ, कुनै बेला एउटा मैले हेरेको थिएँ। अब मैले सरहरूलाई म्याडमहरूलाई नै यो फ्लोर गर्छु। यो अमेरिकाको कुनै एउटा युनिभर्सिटीले रिसर्च कन्डक्ट बनाउँदा 26वटा बुँदा तयार गरेको थियो। मैले सम्झिन्छु मैले पहिले पढ्दा त्यो मुद्दा मध्ये एउटा बुँदामा के छ भने कसैले रिसर्च गरेको छ र त्यो रिसर्च सरकारलाई एप्लाई गर अथवा कन्सर्न एजेन्सीलाई एप्लाई गर भनेर भन्दा उसले एप्लाई गरेर त्यसको भोलि नेगेटिभ रिजल्ट आयो भने त्यो रिसर्चरले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने एउटा बुँदा छ। अब त्यो मैले अहिले ठ्याक्कै भेटिनँ। मैले अब यहाँ हिजो अस्तिदेखि खोजेँ, अब अलिकति मिस भयो। यहाँ कम्प्युटरमा कतै राखियो होला, यहाँहरूले पनि खोज्न सक्नुहुन्छ। कोड अफ कन्डक्ट उनीहरूले एउटा डेभलप गरेका छ, त्यहाँ बुँदाहरू छन्। त्यसमध्येमा एउटा बुँदाहरूले रिसर्चरले आफूले गरेको कुराको भोलि समाजमा जे जस्तो प्रभाव पर्छ त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू पनि छ त्यहाँनिर। त्यस हुनाले एकाउन्टेबल टु द पब्लिक, मैले गरेको कुरा पब्लिकले मानुन् भन्छु मैले भने म के गर्न तयार हुनुपर्छ भने त्यो मैले गरेको रिसर्चको कारणले गर्दा भोलि पब्लिकमा कुनै नोक्सानी पर्यो भने आई मस्ट बी एकाउन्टेबल, मैले त्यसमा जिम्मेवारी लिनुपर्छ। त्यो कोड अफ कन्डक्टको यो कुरा हो। त्यस हुनाले रिसर्च भनेको बडो चान्चुने कुराहरू होइन। जुन कुरा हामी नेट कन्ट्रिब्युसन गरेर समाजमा दिन्छौँ, राम्रो रिसर्चरलाई सम्मान गर्ने कारण पनि त्यो। अर्कोमा गएर पब्लिक सपोर्ट लिनु पनि पर्ने हुन्छ। हामीले पब्लिक सपोर्ट भने हामीले राम्रो रिसर्च गऱ्यौँ भने धेरै मान्छेले त्यसलाई, अब पहिलेको रिसर्चरहरूलाई चाहिँ हामीले सम्मान गर्ने, लिडिङ रिसर्चर र सोसाइटी बिल्डर। यहाँ के बुझ्नुपर्छ भने हाम्रा ऋषि मुनिहरूदेखि लिएर मनुदेखि लिएर तपाईँ हामी जो भन्छौँ
अगाडिदेखिका रिसर्चरहरूले समाज बनाउनलाई नै काम गरेका छन्। उनीहरूका योगदानको कारणले गर्दा समाज बन्यो। यद्यपि कसैको योगदानले खास समयमा गएर नकारात्मक प्रभाव पनि पर्यो होला, त्यसलाई हामीले नौलो मान्नु हुँदैन। इकोनोमिक्समा हामी भन्छौँ 1970 देखि 1990 हो त 1960 देखि 1990 सम्म के भनिन्थ्यो भने सरकारले उद्योग व्यवसाय चलाउनु पर्छ अनि गरिबी हट्छ भनिन्थ्यो। 90 पछाडि आएर के हो भने सरकारले उद्योग व्यवसाय चलाउन थाल्यो भने त उद्योग व्यवसायको त विकासै हुँदैन भन्न थाल्यो। अब त्यति बेलाका स्कलरहरूलाई हामीले गाली गर्न हुँदैन, किनभने त्यति बेला संसारको वेब नै त्यस्तै थियो। नेपालले त्यसरी नै सहयोग पाउँथ्यो। अनि सरकारले प्रशस्त इन्डस्ट्रीहरू, चिनी कारखाना, चुरोट कारखाना हैन यस्ता स्थापना गरेर पनि रोजगारी उपलब्ध गराएको थियो। त्यसकारणले गर्दा के हो भने ती समाज बिल्डरहरूको कामहरू हो, उनीहरूले बनाएको हुन्छन्। समयको क्रममा कुनै ठिक र कुनै बेठिक चाहिँ हुन सक्छन्। अर्को हामीले काहीँ राम्रो रिसर्च प्रोजेक्टमा फन्डको कुराहरू गर्ने हो भने हामीले त्यो रिसर्चको क्वालिटी र इन्टिग्रिटीको लागि हामीले इथिकल हुनै पर्छ। रिसर्चको हामीले फन्ड लिएर आउँछौँ भने हामीले शुद्ध रिसर्च गरिदिनुपर्छ। हामीले कसैको सार्ने केही गर्ने भन्ने कुराहरू त्यहाँनिर आउँदैन। अनि भेराइटी अफ अदर इम्पोर्टेन्ट मोरल एन्ड सोसियल भ्यालुज, सोसियल एन्ड इन्डिभिजुअल रेस्पोन्सिबिलिटी, ह्युमन राइट, वेलफेयर, ल, हेल्दी क्रिटिसिजम, रिक्रिएसन, सबै कुराहरूको लागि हामीले चाहिँ इथिकल हुनुपर्छ। र लिट्रेचर रिभ्यूमा हामीले सबभन्दा इथिकल अर्को पाटोबाट के हो भने हामीले लिट्रेचर रिभ्यू गर्दा बडो इमान्दारितापूर्वक डुप्लिकेसन हटाउने हिसाबले हामीले रिसर्च गर्नुपर्छ। अब कन्सेप्चुअल फ्रेमवर्क, म अब अन्तिम चरणतिर, अब एउटा दुईटा स्लाइड मात्रै छ, मैले सक्न लागेँ। कन्सेप्चुअल फ्रेमवर्कमा दुईटा छ, कन्सेप्ट प्लस फ्रेमवर्क। यो निटिङ कन्सेप्ट फ्रेम टु ह्याभ मिनिङफुल इन्फर्मेसन, जम्मै अब मैले के गर्छु भनेर बनाइएको एउटा आउटलाइन हो। यो हामीले सबै गरिसकेपछि अब हामीले के गर्ने, यो चाहिँ अब रिटन अर भिजुअल प्रेजेन्टेसन that explain either graphically or narrative form main things to be studied, key factor, concept, variable, यो कुरालाई हामीले हेर्ने। अब भाषाहरू लगायतका कतिपय ठाउँहरूमा अलिकति न्यारेटिभ पनि हुन सक्छ, हिस्टोरिकलहरूमा न्यारेटिभ पनि हुन सक्छ। त्यो अब भेरिएबल हामीले भने यो भेरिएबलको भनेर हामीले डायग्रामबाट पनि त्यसलाई बनाउन सक्छौँ, एउटा होलिस्टिक डायग्रामबाट पनि हामीले बनाउन सक्छौँ, माइन्ड म्यापिङ एउटा फ्रेमवर्कबाट पनि हामीले बनाउन सक्छौँ। त्यसो हुनाले यो फ्रेम वे भन्ने किसिमको कुराहरू भयो। त्यसो हुनाले यसले के पनि रिप्रेजेन्ट गर्छ भने वे अफ थिङ्किङ एबाउट द प्रब्लम, हामीले प्रब्लमलाई, हाम्रो इस्युलाई कसरी सोचिरहेका छौँ, कसरी सोच्न खोजिरहेका छौँ भन्ने कुराहरू भने यसले कोअरेन्ट, सङ्गतपूर्ण, युनिफाइड एन्ड अर्डरली वे अफ सिङ रिलेटेड इभेन्ट्स एन्ड प्रोसेसेस रिलेभेन्ट टु स्टडी रिसर्च एन्ड लेस फर्मल देन थ्योरी। अब यसले एकदमै हामीले लिट्रेचर रिभ्यू, हाम्रो जानकारीको सबै सन्दर्भबाट हामीले के गर्दैछौँ र हाम्रो चाहिँ अन्तिम कन्क्लुजन के हुनसक्छ भनेर यो एउटा आउटलाइन हो। त्यसो हुनाले यसलाई मिरर पनि भनिन्छ। एउटै पेजमा हामीले लिट्रेचर रिभ्यू पछाडि, अब फेरि यहाँ हामीले अलिकति बुझौँ, यहाँ लिट्रेचर रिभ्यू पछाडि कन्सेप्चुअल फ्रेमवर्कको मैले कुराहरू गरेँ। यो कुनै कुनै युनिभर्सिटीको, अमेरिकन युनिभर्सिटीहरूको एउटा दुईवटा अनलाइन लिट्रेचरहरू त मैले देख्दा के देखेँ भने कसैले मेथोडोलोजी पछाडि कन्सेप्चुअल फ्रेमवर्क राखेको पनि देखेँ, कसैले यो इन्ट्रोडक्सन पार्टमै कन्सेप्चुअल फ्रेमवर्क राखेको पनि देखेँ। त्यस कारणले गर्दा अब यो चाहिँ मैले हाम्रो ट्युको लाइनबाट मैले यसरी यहाँ गरेको छु। यसलाई हामीले यसरी बुझौँ। अब यो कन्सेप्चुअल फ्रेमवर्कको यो दुईवटा डेफिनेसन मैले यहाँ भने, यो कोहेसिभ, सपोर्टिङ, लिङ्केज अफ सेलेक्टेड इन्टर रिलेटेड कन्सेप्ट, इट इज द डिभाइस फर अर्गनाइजिङ आइडियाज एन्ड टर्न, ब्रिङ्गिङ अर्डर एन्ड रिलेटेड अब्जेक्ट, अब्जर्भेसन, इभेन्ट्स, सबै कुरालाई एकै ठाउँमा लिएर आउने ऐना भनिन्छ यसलाई। यस कारणले यसलाई ऐनाको रूपमा हामीले हेर्ने। दुईवटा डेफिनेसन मलाई एकदमै चित्त बुझेको कारणले गर्दा मैले यहाँनिर राखेँ। पछि सेयर गर्दाखेरि हामीले यो हेरौँला। यी दुईटैको उद्देश्य के भएको छ त भन्दाखेरि हामीले एकै पेजमा अथवा अत्यन्तै छोटो हिसाबले हाम्रो रिसर्च कहाँबाट सुरु भयो र कहाँ गएर टुङ्गो लाग्छ भनेर एकै नजरबाट हेर्ने, ग्लिम्पेज भनेर भन्छ। एकदम पुरै नजर, धेरै पेज पल्टाउनै नपर्ने। त्यस कारणले गर्दा यति कन्साइसली लेख्नुपर्छ भन्ने मान्यता राखिन्छ। त्यही भएर डायग्राम दिने, एरो दिने जस्ता लगायतका कुराहरू हामीले गरेको पाउँछौँ। अब इम्पोर्टेन्स, अब योले चाहिँ यो अक्षर पो अलिक बुझिन्छ कि बुझिँदैन जस्तो लाग्यो मलाई। अलिकति यो सानोमा मैले भन्छु, बुझिन्छ होला होइन सर? देखिन्छ होला? बुझिन्छ सर। अब यो चाहिँ सेट अफ स्टेजेस, कुन कुन स्टेजमा हामीले गर्ने,
यसले रिसर्च चाहिँ व्हाट वाइ एन्ड हाउ कसरी के गर्ने किन गर्ने कसरी गर्ने भन्ने कुराहरू यो कहाँनेरि गएर चाहिँ यसलाई थ्योरी डेभलपमेन्टसँग यो जोडिन्छ कसरी जोडेको छ हैन हाइपोथेसिससँग यो कसरी रिलेटेड हुन्छ यसका सेन्ट्रल कम्पोनेन्टहरू के हुन् हैन यिनीहरुका लिंकहरू लिटरेचरसँग कसरी यो लिंक भयो यसको गोल क्वेशनहरुसँग कसरी जोडिएको छ हैन भेरिएबल स्टडी भेरिएबलहरू कसरी यहाँ स्थापित गरिएका छन् यिनीहरुको लिंक हामीले कसरी हेर्छौं अर्गनाइजिङ स्ट्रक्चर कसरी छ डाटा एनालिसिसको फ्रेमवर्क कसरी भयो फाइन्डिङहरुलाई हामीले कसरी प्रस्तुत गर्छौं हैन यसको रिसर्चको रिलायबिलिटी के हो त्यसलाई हामीले कसरी टेस्ट गर्छौं हैन थ्योरी डेभलपमेन्ट सँगै र यो व्यवहारमा यो कसरी जोडिन्छ यसका रिलेभेन्ट भेरिएबलहरू हामीले कसरी डिफाइन गरेका छौं यसको आइडियालाई कसरी एनालिसिस गरेका छौं यसको बाउन्ड्री के हो रिसर्च ट्र्याक के हो ल लिटरेचर र रिसर्च गोल क्वेशनहरू कसरी जोडिएका छन् र अर्कोमा गएर यसको पूरा थ्योरी प्र्याक्टिस र मानव जीवनसँग यसको के सम्बन्ध छ भनेर हामीले जम्मै कुराहरू हामीले यहाँ जोड्छौं त्यसकारणले गर्दा रिसर्चरले के देखाउँदो रहेछ भनेको भन्दा यो यी जम्मै कुरा देखाउँछ मैले यहाँ 12-14 वटा कुराहरू जुन गरे यो थ्योरिटिकल रिसर्चको रूपमा हामीले यो जम्मै कुराहरू हामीले हेर्छौं र यो त्यसपछि गएर अब हामी अर्कोमा गए अब कभरेज टेन्टेटिभ रिलेसनशिप बिट्विन डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो कन्सेप्टहरु चाहिँ यस्तो क्याजुअल थ्रेड भनेको एकदम जोडिएको हुनु पर्यो उनीहरुको लिंकेज हुनु पर्यो कुनै भेरिएबलको एक्सप्लेनेसन हुने कुनैको नहुने हाम्रो एकदम नैरेटिभ छ भने पनि त्यसो हुनु भएन अनि आइडेन्टिफिकेसन अफ द पोसिबल एन्सर यसको के हुन सक्ला भनेर हामीले भन्न सक्छौं जस्तो पोभर्टीको कुराहरु नि यो गर्यो भने पोभर्टी इलिमिनेसन होला भन्ने किसिमको कुराहरुमा हामीले जान्छौं र लास्टमा मैले चाहिँ अब एट लास्ट थ्यांक्स फर पेशेन्ट र म सरहरुलाई सर म्याडमहरुलाई म 1 मिनेट अब एउटा कुराहरु राख्छु मैले यो जम्मै कुराहरु राखेको भनेको मेरो एउटा अनुभवको कुराहरु हो यसमा थुप्रै परिवर्तन भएको छ अब यहाँ मैले सर म्याडमहरु पार्टिसिपेन्ट यहाँ जति मैले यहाँ देखिरहेको छु मलाई जहाँसम्म लाग्छ कति जना यहाँ अहिले हामी छौं जति जना छौं हैन अब जस्तो मैले यहाँ 235 जना अब त्यसमा म अब एक जना भए 200 अब 33 जना भनौं न 35 मा छौं भनेपछि यो रिसर्चको बारेमा म के एक्सेप्ट गर्छु मेरो बुझाइ के छ भने 234 वटै विचार हुन सक्छन् है किनभने रिसर्च भनेको असाध्यै यो ठुलो कुरा भएको कारणले गर्दाखेरि हामीले रिसर्चलाई कुनै एउटा बाउन्ड्री भित्र हेरेर मैले यसलाई कम्प्लिट गरे यो भन्दा अर्को केही पनि होइन भन्ने कुराहरुबाट हामी कहिले पनि जानु हुँदैन त्यसुनाले रिसर्च एकदमै यो एउटा चाहिँ ठुलो कुरा हो यसमा हामी कति सम्म जाने कति धेरै जाने हैन त्यो हामी गहिरै जान सक्छौं हाम्रो विषयवस्तुलाई हामीले हाम्रो तरिकाले हेर्न सक्छौं हेर्ने एंगल अनेकै हुन सक्छ तर सबै एंगल राइट छन् इफ वी गो थ्रु द प्रोसेस किनभने हामीले भनेको कुरा रिलायबल बनाउन सक्नुपर्छ त्यो विवाद जहाँ पनि हुन्छ र विवाद हुनु पनि पर्छ त्यसकारणले गर्दा रिसर्चको डेफिनेसनमा यहाँ मैले अहिले राखिन तर एकजनाले के भनेका छन् भने यदि जेनेरेसन सन्तुष्ट भयो भने रिसर्चको काम मरेर जान्छ अरे जेनेरेसन असन्तुष्ट हुन्छ भनेको रिसर्च ग्याप छ भनेको हो के त्यहाँ पुगेको छैन भनेको उ जति असन्तुष्ट हुँदै जान्छ त्यति रिसर्च अझै बढ्दै जान्छन् र अब यहाँ सर म्याडमहरु सबैको अब यहाँ अलिकति अब इन्टरेक्सनको लागि आइडियाको लागि जेनेरेटको लागि अब मैले भनेको कुराहरुमा मैले केही क्ल्यारिफाई गर्नुपर्ने त्यस्तो सन्दर्भ छ भने मैले मेरो भनाइले अहिले मैले यहाँ स्थगित गरेँ आउनु पर्यो भने म फर्दर आउँला धन्यवाद धन्यवाद आदरणीय जग्गापानी सर हजुरको सुन्दर प्रस्तुतिकरणको लागि अब यसपछि चाहिँ हामी तेस्रो चरणमा प्रवेश गर्यौं पहिलो चरणमा हामी शुभकामना गर्यौं दोस्रोमा कार्यक्रम रिसोर्स पर्सनबाट आफ्ना विषयवस्तुहरू पस्किने कार्यक्रम थियो भने तेस्रो स्टेपमा चाहिँ अब हामी यो फ्लोर ओपनको कार्यक्रम छ अब लामो समयसम्म एकैजना मान्छेले मात्रै चलाइरहँदाखेरि मोनोटोनस जस्तो पनि अलिकति गाह्रो हुने भएको कारणले मैले यो तेस्रो चरण चाहिँ हिजोबाट नै मलाई सहयोग गरिरहेकी मेरी छोरी दिलासाले चाहिँ सहयोग गर्ने छन् यो तेस्रो चरणको लागि र अब भर्खर सिक्दैछन् उनले पनि 12 मा पढ्दैछन् सानै छन् बीचमा केही तलमाथि भयो भने तपाई हामीले नै सिकाउने हो यो एक्लै गर्न पनि सम्भव नहुने हुनाले
मैले धेरैको सहयोग लिने सन्दर्भमा छोरीको पनि सहयोग लिइरहेको छु। त्यसमा तपाईँ हामीले सिकाउँदै जानेछौँ भन्ने मैले अपेक्षा गर्छु र ह्यान्ड रेज गर्नुभएको छ धेरैजनाले। लगातार रूपमा हामी समय उपलब्ध गर्नेछौँ र अन्य साथीहरूले पनि ह्यान्ड रेज अहिले 5 जनाले गर्नुभएको छ। क्रमैसँग ह्यान्ड रेज गरेर चाहिँ हामी यो तेस्रो चरणको कार्यक्रम सम्पन्न गर्नेछौँ। मैले त्यतातिर बाँकी समय मैले छोरी दिलासालाई उपलब्ध गराएँ।